देखियो तर दोषीलाई कारबाही गरिएन। त्यसैगरी झापामा 2073-74 सालतिर आफ्नो प्रेमलाई सफल हुन नसक्ने देखेपछि अस्मिता सार्की र ईश्वर भट्टराईले एउटै पासोमा माला उनेर एउटै पासोबाट आत्महत्या गर्न विवश हुनुभयो। सप्तरीका शिवशङ्कर दास, तनहुँका सङ्गीता परियार, दैलेखका सेते दमाई, यी सबै प्रतिनिधि घटनाहरू हुन्छन्। यी घटनाहरू हामी तपाईँले गाउँघर, छिमेक, टोल, सहर, मध्यम, उच्च, निम्न सबै वर्गहरूमा यो देखिरहेका छौँ। यी सबै घटनाहरूले हामी दलितलाई मात्र होइन, गैर दलितको चेतना, मानवीय मूल्य, सामाजिकरणमा समेत ठुलो प्रश्न उठाएको छ। तसर्थ आजको हाम्रो कार्यक्रम यसै विषयमा केन्द्रित भएर हामीले यो कार्यक्रम राखेका छौँ। भेदभाव तथा छुवाछुत भेदभाव उन्मूलन, कानुन र व्यवहार, यो विषयमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्रद्धेय नेता चिन्तक प्रदीप गिरिज्यू, त्यसै गरी नेपाल दलित सङ्घका अध्यक्ष केन्द्रीय सदस्य मिन विश्वकर्माज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पाठशालाका संरक्षक गगन थापाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू सबैलाई म पुनः हार्दिक स्वागत गर्दै तपाईहरू सबैले आजको हाम्रो कार्यक्रम 2 घण्टाको हुनेछ। 2 घण्टाको अवधिमा हामीहरू स्वागत गर्नेछौँ। विषय प्रवेश र आज हामीले प्रदीप गिरीबाट के अपेक्षा गरेका छौँ त्यस विषयमा पाठशालाका संरक्षकले केही धारणा राख्नुहुनेछ। त्यसपछि प्रदीप गिरी चिन्तक उहाँले 1 घण्टा नबढाइकन आफ्नो धारणा राख्नुहुनेछ। त्यो धारणा पश्चात नेपाल दलित सङ्घका अध्यक्ष केन्द्रीय सदस्य आदरणीय मिन विश्वकर्माज्यूले 10 मिनट आफ्नो धारणा राख्नुहुनेछ। त्यसपछि यहाँहरू सबै सहभागीहरूले च्याटमा राख्नुभएको प्रश्नहरूलाई प्रदीप गिरीका माध्यमबाट हामीहरू यसलाई समाधान गर्ने र सकारात्मक, समतामूलक र अग्रगामी समाज निर्माणका लागि हामी सबैले, दलित गैर दलित सबैले यो जघन्य अपराध र कुत्सित मनसायले गरिने कुराहरूलाई हटाउनका लागि के प्रयत्न गर्न सक्छौँ त्यो पनि आज गर्नेछ। र म कुनै विलम्ब नगरिकन जुम माध्यमबाट देश विदेश संसारमा रहनुभएका काङ्ग्रेस पाठशालाको लाइभ पेजबाट हेरिरहनुभएका, रेडियो एनआरएनबाट हेर्नुभएका र हाम्रो फेसबुक लाइभबाट हेर्नुभएका दर्शक श्रोता सम्पूर्णलाई कार्यक्रम अवधिभर यहाँको धैर्यताको अपेक्षा सहित काङ्ग्रेस पाठशालाको तर्फबाट काङ्ग्रेस पाठशालाका सदस्य आदरणीय रूपा विश्वकर्मालाई स्वागत भनाइराखिदिनु हुन अनुरोध गर्दछु। 5 मिनट भन्दा नबढ्ने गरी स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। फेरि भौतन कुरा होला। हेलो दाइ सुन्ने? रूपाको आवाज आएन के भयो? अब ठिक छ रूपा, अगाडि बढ्नुस् प्लिज। ठिक छ रूपा। आज यस जातीय भेदभाव तथा छुवाछुत उन्मूलन, कानुन र व्यवहार भन्ने विषय बहसका आजका प्रमुख वक्ता एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, समाजवादी चिन्तक, विश्लेषक, केन्द्रीय सदस्य माननीय प्रदीप गिरीज्यू, त्यस्तै गरी नेपाली काङ्ग्रेसका पूर्व मन्त्री माननीय काङ्ग्रेस पाठशालाका संरक्षक आदरणीय दाजु गगन कुमार थापाज्यू, यस्तै गरी पूर्व मन्त्री एवं माननीय नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व मिन विश्वकर्माज्यू लगायत यहाँ यस कार्यक्रममा बहसका लागि आउनुभएका सम्पूर्ण उपस्थित सहभागीहरू जय नेपालको स्वागत छ। जय नेपालको अभिनन्दन गर्न चाहन्छु। विशेषतः आज जातीय भेदभाव र छुवाछुत उन्मूलन, कानुन र व्यवहार भन्ने विषयमा हामी बहस गर्न गइरहेका छौँ। विशेष गरी आज यो दिवस मनाउँदै गर्दाखेरिमा हामीले सिङ्गो नेपालमा चाहिँ दलितहरूको अवस्था, दलितका लागि बनेका विभिन्न ऐन, नियम, कानुन, संविधान र ती बनेका ऐन, कानुन, नियम र संविधानमा भएका कुराहरू हामीले कतिसम्म हामीले
उपयोग गर्न पायौँ र कतिसम्म गर्न पाएनौँ भन्ने विषयमा चाहिँ हामीले अहिले भोगिरहेका विभिन्न घटना परिघटनाहरूले हामीलाई छर्लङ्ग बनाएको पनि छ। मैले धेरै कुरा नभनिकन के मात्रै भन्न चाहन्छु भन्दा आज 21औं शताब्दीमा पुगिसक्दा पनि हामीले अझै पनि मानव भएर हामीले मानवको व्यवहार हामीले प्रयोग गर्न पाइरहेका छैनौँ। विभिन्न कालखण्डमा 2020 सालदेखि अहिलेसम्म आउँदै गर्दाखेरि धेरै ऐन कानुन नियमहरू बने, तर ती ऐन कानुन नियमहरू खालि कागजी खोस्टामा मात्रै सीमित भए, जसले गर्दाखेरिमा व्यावहारिक पक्षमा चाहिँ हामीले त्यसलाई उतार्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि जो व्यक्तिले त्यो कानुन बनायो त्यही व्यक्ति सत्तामा पुग्यो, त्यही व्यक्ति सत्तामा पुगिसकेपछि उसैले त्यही ऐन नियम कानुनलाई चाहिँ व्यवहारमा लागू गर्ने कुरामा त्यसले नै नटेरेपछि, कानुनलाई नमानेपछि, उसले नै आफ्नो हातमा कानुनलाई लिइसकेपछि आज 60 लाख दलितहरूले यो कानुन मात्रै सीमित भयो, तर व्यवहारमा त्यसलाई उतार्न नसक्दाखेरि अत्यन्तै मर्माहित अत्यन्तै दुर्भाग्य महसुस गरिरहेका हामीले पाएका छौँ। त्यस्तै गरी अब विभिन्न यो छुवाछुतका विषयमा, विभेदका विषयमा समाजमा हामीले विभिन्न घटनाहरूलाई चाहिँ देखिरहेका छौँ। एउटा सामान्य छुवाछुतकै विषयमा झगडाहरू कुटपिट हुन्छ, त्यसलाई चाहिँ गाउँटोल छरछिमेकले नै मिलाउने भन्ने खालका कुरा पनि हुन्छन्। त्यो हुँदै गर्दाखेरिमा मिल्न त मिल्छ, तर सर्टेन पिरियडको लागि मिल्छ, तर मनमा त उसलाई त त्यो त भिजिरहेको हुन्छ नि त, लागिरहेको हुन्छ नि। उसले चाहिँ त्यो कुरालाई पछिसम्म लिएर इगोको रूपमा स्थापित भएर त्यसले चाहिँ पछि अझै अर्को एउटा जघन्य अपराध खालको उसले चाहिँ त्यो इस्यु लिएर इस्युको रूपमा स्थापित भएको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले कानुनमा त कसरी उनीहरूलाई माथि ल्याउन सकिन्छ त, कानुनसम्म उनीहरूलाई त्यो इस्युलाई दर्ता गर्ने उसम्म रेजिस्टर गर्ने ठाउँसम्म ल्याउन कसरी सकिन्छ। जोसँग पैसा छैन, जोसँग पावर छैन, ती व्यक्तिहरू सधैँभरि नै यो उत्पीडित र तपाईँको भिक्टिमाइज भएर बस्नुपर्ने अवस्था हामीले देखेका छौँ। अब कानुनमा बन्या छ, संविधानमा बन्या छ, ऐनमा छ, तर भएर के गर्ने व्यवहारमा छैन। जबसम्म व्यवहारमा सोचमा परिवर्तन ल्याउन सकिन्न, सामाजिक व्यवहार हुन्छ नि, सोसियल बिहेभियर भन्ने, त्यसलाई चाहिँ हामीले जबसम्म ल्याउन सकिँदैन तबसम्म हामीले चाहिँ यो पीडाबाट हामी पछिसम्म पनि हाम्रो जेनेरेसनले समेत त्यो भोग्नुपर्ने अवस्था हामीले देखेका छौँ। नेपालको सन्दर्भमा भन्नुपर्दा धेरै राजनीतिक परिवर्तनहरू हामीले देख्यौँ, राज्य सत्तामा धेरै परिवर्तन देख्यौँ, संरचना र व्यवस्थामा धेरै परिवर्तनहरू आए, तर पनि हामीले दलितमाथि भएका जुन उत्पीडन, जुन अन्याय अत्याचारका जुन घटनाहरू हामीले देखिरहेका छौँ, त्यसले पक्कै पनि समाजमा सामाजिक परिवर्तन गर्न सक्ने खालको चाहिँ नभएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। अबको दिनहरूमा, अबको पार्टमा जाँदै गर्दाखेरिमा चाहिँ हामीले दलितको इस्यु मात्र नभएर सम्पूर्ण राष्ट्रको इस्यु हो भनेर चाहिँ गैर दलितले यसलाई लिइदिनु पर्यो र यसलाई चाहिँ जबसम्म हामीले मान्छे सबै बराबर हो, हामी सबै एक हौँ भन्ने भावनाले हामी समाजमा अन्तर्घुलित भएर हामी अगाडि बढ्न सक्दैनौँ, तबसम्म यो अझै यो दलितको यो जुन जातीय विभेद, यो छुवाछुतले अझै पर्से पाउनेछ भन्ने मेरो आफ्नो आकलन छ। त्यसले गर्दाखेरि पनि हामीले बरु कानुन नबनाऊ, ऐन नबनाऊ, जुन हामीले फितलो तरिकाले बनाएर हामीले त्यसलाई इम्प्लिमेन्टेसनको पार्टमा लैजान सक्दैनौँ भने त्यस्ता कानुन बनाएर हामीले कानुन बनेको छ, सबै कुरा छ, तिमीहरू किन बोल्छौ, किन अगाडि तिमीहरूले किन आफ्नो कुरा बहस गर्दैनौ भन्ने खालका कुरामा मात्रै सीमित राख्ने हो भने त्यस्ता कानुन, त्यस्ता ऐन, त्यस्ता नियमहरू हामीलाई चाहिँदैन, बरु नबन्दै ठिक हुन्छ। तर व्यावहारिक पक्षमा लागू गर्ने हो भने मात्रै यस्ता कानुनहरू बनाएर अगाडि जानुपर्ने मेरो आफ्नो सुझाव दिन चाहन्छु। त्यस्तै गरी यहाँ नेपाली समाजमा जातीय छुवाछुत र विभेदको एउटा मूल जड भनेको हिन्दू धर्म हो भन्ने पनि हामीले बुझ्ने गरेछौँ। किन भन्दा तिमीहरू साँच्चै नै जाति विभेदबाट, छुवाछुतबाट उन्मुक्ति हुन चाहन्छौ भने तिमीहरू पहिला धर्म परिवर्तन गर, धर्म परिवर्तन गरिसकेपछि तिमीहरूले न्याय पाउँछौ, तिमीहरू समान रूपले बाँच्न पाउँछौ भन्ने खालको पनि हामीले अन्य धर्महरूबाट हामीले सुन्ने गरेका छौँ। तर हो, धर्म परिवर्तन पनि गरेका छन् दलितहरूले, हिन्दूबाट मुस्लिम भएका छन्, इसाई धर्ममा गएका छन्, इसाई धर्म जाँदा त्यहाँ पनि त्यस्तै खालको परिपाटी छ। धर्म परिवर्तन गर्दैमा पनि त हामीले न्याय नपाउने रहेछौँ नि त, हामीले समान व्यवहार नपाउने रहेछौँ नि त भन्ने हामीले त्यहाँ भित्रबाट पनि कति कुराहरू हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि धर्म परिवर्तन गर्दैमा, जात परिवर्तन गर्दैमा पनि हामीले यो उसबाट चाहिँ यो जाति विभेदबाट हामीले उन्मुक्ति पाउने होइन। तर हामीले के गर्नु पर्यो भन्दाखेरिमा व्यवहारको पक्षमा जाँदाखेरिमा बनेका एउटा पेन, दुईटा कमर, व्यावहारिक हिसाबमा जाँदाखेरि चाहिँ बनेका ऐन कानुन नियमहरूलाई चाहिँ संविधानमा स्थापित भएका हक अधिकारहरूलाई
जसरी हामीले सही तरिकाले सदुपयोग गर्न सक्दैनौँ तबसम्म ती कागजी रूपमा मात्रै एउटा खोस्टा मात्रै रहने हुन्। त्यसले गर्दाखेरिमा मलाई हिजोको यादहरू, हिजोका शासन सत्ताका विषयमा सम्झिन मन लाग्यो। हिजो राणाकालमा, पञ्चायत कालमा राजाले शासन गर्दै गर्दा पनि अहिलेको जस्तो स्थिति थिएन। अहिलेको जस्तो जघन्य अपराधहरू, यस्तो जातीय इस्युमा गएर मान्छेहरूलाई एकदमै नरसंहारको रूपमा प्रयोग गरेको हामीले हिजो त्यस्तो भेटेका थिएनौँ। तर अहिलेको सरकार जसले चाहिँ जनयुद्ध गर्यो, समाज परिवर्तन गर्छौँ, जातीय उसलाई चाहिँ छुवाछुतलाई चाहिँ समाजबाट उन्मुक्ति दिन्छौँ भनेर जुन नारा लिएर दलितको भोटले जितेर चाहिँ आज राज्य सत्तामा छ, त्यही सत्ताले आज यत्रो दलितमाथि एउटा अन्तर्जातीय विवाहको, प्रेम विवाहको कुरालाई लिएर यत्रो नरसंहार हुँदै गर्दा पनि अहिले सत्ता चाहिँ चुप लागेर बसिरहेको अवस्था हामीले देखेका छौँ। हिजो मात्रै गृहमन्त्रीको अभिव्यक्ति संसद भवनमा बोल्दै गर्दाखेरि अमेरिकामा त श्वेत र अश्वेत बीचको विभेद छ भन्ने कुराले चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा नेपालमा यस्ता घटनाहरू घटिरहन्छन्, यस्ता दलितमाथि यस्ता अन्याय अत्याचारहरू भइरहेको छ, नरसंहार भइरहेको छ, हामी केही गर्न सक्दैनौँ भन्ने खालको, हामीले परिवर्तन गर्न सक्दैनौँ भन्ने खालको अभिव्यक्ति एउटा जिम्मेवारी मुलुकको गृहमन्त्रीले त्यस्तो भन्दै गर्दा आज 60 लाख दलितहरूप्रति यस्तो अपमानित शब्दहरू सुन्नु पर्दा सबैलाई विडम्बना लागेको छ। मैले त्यो शब्दको आपत्ति शब्दप्रति आपत्ति जनाउन चाहन्छु। यति भन्दै जो अन्याय परेका छन्, जो न्याय पाएका छैनन्, जो त्रास र भयमा अहिले पनि बसिरहेका छन्, ती दलितहरूको लागि, तिनीहरूलाई भयमुक्ति बनाउनको लागि कानुनमा त व्यवहारलाई चाहिँ कानुनमा बनेका कुराहरूलाई व्यवहारमा लागू गर्ने र सबैलाई समान खालको व्यवहार, सबैलाई समान खालको व्यवहार, समान खालको हामी मान्छे बराबर हो, पहिला मान्छे हौँ, त्यसपछि विभिन्न वर्ग समुदाय विभाजित छौँ, ती सबैले मानवीय हिसाबले मानवताको व्यवहार पाउनुपर्छ भन्ने खालको सोचाइबाट एउटा समाजमा हामी स्थापित हुन सक्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले आफूले राख्न चाहन्छु। मान्छेले कानुन बनाउँदैमा व्यवहार परिवर्तन, कानुन बनाउँदैमा बन्ने भएदेखि धेरै हामीले हेरिसक्यौँ, विभिन्न चरण, विभिन्न दृष्टिकोणले धेरै यस्ता कुराहरू आइसके, विभिन्न यस्ता घटनाको विषयमा ऐन संविधान बन्यो, दलितमुखी संविधान बन्यो, कानुन बन्यो, ऐन बन्यो, विभिन्न हक अधिकारका विषयहरूमा गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्यो। तर आज रुकुमको एउटा त्यो स्वती काण्ड नरसंहारमा एउटा नवराज विकलाई त्यसरी एउटा प्रेम विवाहको रूपमा 6 जना युवाहरूलाई चाहिँ हत्या गरिएको काण्डले यी बनेका दलितमुखी संविधान, ऐन, कानुन र अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि र सम्झौताको हस्ताक्षरले हामीलाई कतै नेपाली समाजलाई जिस्काइरहेको छ कि भन्ने मैले आफूले बुझेको छु। त्यसले गर्दाखेरिमा अब कस्तो खालको भ्याउन लाग्दै अब मान्छेको अलिकता मनस्थितिमा चेन्ज हुने खालको रणनीतिहरू बनाउनु पर्यो। हामीले समाजमा हामी सबै समान हैसियतले बस्न रहन सक्ने खालको, बाँच्न पाउने खालको यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्यो। मान्छे सबै बराबर हो मान्छे भन्ने खालको चाहिँ हामीले बुझ्नु पर्यो। अब यो कस्तो लाग्छ भन्दा दलितको मात्र इस्यु होइन, सबैको इस्यु हो, महिलाको मात्र इस्यु होइन, सबैको इस्यु हो भनेर अन्य गैर दलितले साथ दिएर यी घटनाहरूलाई, यस्ता घटनाहरूलाई चाहिँ हामी बराबर हौँ भन्ने खालको भावना बोकेर हामी अगाडि गइयो भने पक्कै पनि समाजमा केही न केही परिवर्तन हुन्छ कि भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै मलाई आफ्ना भनाइहरू राख्ने, सबैलाई स्वागत गर्ने मौका जुटाइदिनु भएकोमा काङ्ग्रेस पाठशालालाई धेरै धेरै धन्यवाद। त्यसपछि अरू उपस्थित हुनुभएका अतिथिगणहरू अनि त्यसपछि सहभागी साथीहरू सबैलाई स्वागत गर्दै आफ्नो भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद, जय नेपाल। धन्यवाद रूपाजी। जुममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रभुत्ववर्ग, त्यसपछि हामीहरू जुममा उपस्थित हुनुभएको सबैलाई हामीले स्वागत गरिसकेका छौँ। हामीलाई देश विदेशबाट काङ्ग्रेस पाठशालाको फेसबुक लाइभबाट, रेडियो एनआरएनबाट, सबल पोस्टबाट हामीहरू लाइभ छौँ, त्यसमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ। जोडिएका सम्पूर्णलाई पुनः स्वागत गर्दै काङ्ग्रेस पाठशालाका संरक्षक, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री आदरणीय नेता गगन थापाज्यूलाई आज हामीले यो कार्यक्रम किन राख्यौँ र प्रदीप गिरीबाट हामीले के अपेक्षा गरेका छौँ र हामी सबैले आजको यो दिनबाट
के प्रेरणा लिएर नलेजेबल एलिट्स कन्ट्रोल द सोसाइटी भन्छ, दलितको मुद्दामा गैर दलित र नसक्नेको मुद्दामा सक्नेले कसरी हामी अगाडि बढ्न सकिन्छ र त्यो बढ्नका लागि के प्रेरणादायी कुराहरू हामीले लिन खोजेका छौँ त्यो विषयमा प्रकाश पारिदिनु हुन आदरणीय संरक्षक पाठशालाका मार्गदर्शक गगन कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कृष्णजी। श्रद्धेय नेता प्रदीप गिरी दाई, आदरणीय श्रद्धेय नेता मीन विश्वकर्मा दाई, अरू सबै कार्यक्रममा सहभागी अग्रजहरू, साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला काङ्ग्रेस पाठशालाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विशिष्ट दिवसमा हामीले हाम्रो श्रद्धेय अग्रज, एक प्रकारले हाम्रो मेन्टर प्रदीप दाईलाई वक्ताको रूपमा निम्ति आएका छौँ। यो 2007-08 सालतिर यो पाठशाला, यो जो हामी खास गरी नेपाली काङ्ग्रेसका तन्नेरी साथीहरू विभिन्न विषयहरूमा छलफल गर्छौँ, लेखपढ गर्छौँ, पुस्तकहरू प्रकाशित गर्छौँ, विचारहरूको आदान प्रदान गर्छौँ, एक कुरा सिक्ने प्रयास गर्छौँ पाठशालाको रूपमा। यसको पछाडिको मुख्य यो बनाउनका निम्ति हामीलाई उत्प्रेरित गर्ने, त्यो बेलामा त्यसलाई गाइड गर्ने, इन्करेज गर्ने मूलतः दुईजना हाम्रो नेताहरू प्रदीप दाई र नरहरी दाई, र उहाँहरूले अझ खास गरी प्रदीप दाईको यसबाट हाम्रो प्रकाशन गर्ने कुरामा सबै कुरामा सम्पूर्ण रूपमा दाईको सधैँभरि मार्गदर्शन पनि छ, संलग्नता पनि छ। म त्यसका निम्ति पनि हामी सधैँभरि कृतज्ञ छौँ नै। आजको विशेष दिनमा आज उहाँलाई स्वागत गर्न पाउँदै गर्दा एकदम खुसी लागेको छ। म एकदम छोटकरीमा रूपाजी हाम्रो पाठशालाको सदस्यले उहाँले आफ्नो भोगाईहरूको आधारमा उत्कृष्ट ढङ्गबाट विषय प्रवेश गराइसक्नु भएको छ। खालि मैले एउटा पृष्ठभूमि मात्रै कि आज हामी प्रदीप दाई 40-45-50 घण्टा जति करिब प्रदीप दाईको कुरा सुन्छौँ, त्यसबाट प्रशिक्षित हुने हाम्रो एउटा प्रयास हो। त्यो सुन्दै गर्दाखेरि प्रदीप दाईको त्यो अपार ज्ञानबाट त्यसबाट सिक्ने कुरा छँदैछ। अलिकति थोरै केही प्रश्नहरूको त्यो प्रवचनको क्रममा सम्बोधन होस् भन्ने मात्रै हाम्रो अपेक्षाहरू हो। अघि पनि रूपाजीले चर्चा गर्नुभयो, हामीले संविधानमा प्रशस्त कुराहरू लेखेका छौँ। स्वतन्त्रताको हक, समानताको हक, मर्यादापूर्वक आफ्नो जीवन जिउन पाउने हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, दलितको हक, सबै कुरा लेखेका छौँ। यसका आधारमा कानुन बनाएका छौँ। संविधानमा लेख्दै गर्दा पर्याप्त भएन भनेर त्यो संविधानभित्र संशोधन गर्ने प्रयासहरू पनि हामीले संविधान निर्माण गर्ने बेलामा गऱ्यौँ, किनकि पर्याप्त छैन भन्ने लाग्यो। तर जति पर्याप्त छैन भन्ने लाग्दै गर्दा पनि यति अपर्याप्त छ भन्ने पनि हामीलाई लागेको होइन। हामीले हिजो मात्रै माननीय गृहमन्त्रीजीको संसदको समितिमा उहाँको वक्तव्य सुन्यौँ। त्यो सुन्दै गर्दा खास गरी रुकुम नरसंहारको एउटा प्रतिनिधि घटना हो यो घटनामा राज्यको तर्फबाट गृहमन्त्री, जसको आफ्नै युद्धको पृष्ठभूमि छ, यो विषयको आन्दोलनसँग जोडिएको पृष्ठभूमि छ, उहाँ जसरी प्रकट हुनुभयो, प्रस्तुत हुनुभयो र त्यसलाई बडो सहजतापूर्वक सबैले लिएको अवस्था भयो, यसले के देखाउँछ कि यति धेरै अपर्याप्त हामीले संविधान कानुन बनाएर आएको हाम्रो समस्या यसमा हो वा हाम्रो आन्दोलनमै खोट हो कि हामी तीन थरी मानिसहरू अहिले संसदमा छौँ वा संविधान निर्माण गर्ने कुरामा थियौँ। एउटा नेपाली काङ्ग्रेस, यो प्रजातान्त्रिक आन्दोलनको धार, अर्को नेपाल कम्युनिस्ट पार्टी एमाले, जो एउटा खालको वाम आन्दोलनको धार, र अर्को विद्रोहबाट आएको माओवादी। तीनटा हामी एक ठाउँमा बसेर त्यहाँभित्र मधेसको दल, हामी खास गरिकन यो तीनटा दल संविधान निर्माण गर्ने बेला एक ठाउँमा हामी थियौँ र हामीहरू यो आन्दोलनबाट आएको हाम्रो आन्दोलनमै खोट हो। हामीले यो विषयलाई जसरी छिचोलेर जानु पर्थ्यो त्यही बेलामा छिचोल्न नसकेको हो वा के कारणले गर्दा आज यस्तो अवस्था भएको हो, हामीले कहाँनिर गएर यसको हल खोज्ने हो, एउटा विषय यो। दोस्रो विषय, हामीले राज्य पक्षको कुराकानी गर्दै गर्दा कृष्णजीले पनि प्रारम्भमा भन्नुभयो यही घटनामा हामी हेर्न सक्छौँ सरकारको पोजिसन के छ भनेर। अजित मिजारको त्यो घटनालाई प्रतिनिधि घटना बनाएर हेऱ्यो भने न्यायालयको अवस्था के छ भनेर हामी भन्न सक्छौँ। प्रहरीको अवस्था, राजनीतिक दलहरूको अवस्था, राजनीतिक दलको नेतृत्वको अवस्था, यो सबै हेरेर खास गरी राज्य सञ्चालन गर्ने यसको विभिन्न निकाय, त्यसभित्र बसिरहेका प्रतिनिधिहरूको उहाँहरूको बोलीबाट, व्यवहारबाट, अडानबाट, निर्णयबाट, प्राथमिकताबाट यसको अनुहार कस्तो छ, यसको स्वरूप कस्तो छ, यसको प्रवृत्ति सार कस्तो छ भन्ने कुरा हामीहरू त्यसको एउटा निष्कर्ष खिच्न सक्छौँ। तर यो विषय राज्यको यो पाटो हेरेर मात्र होइन, समाजको अर्को पाटोलाई हेर्दै गर्दा पनि बडो निराशाजनक छ। यही रुकुमको घटनाको सन्दर्भमा हामीले हेऱ्यौँ भने एउटा महिला जो कुनै पनि महिलाको अधिकारको विषयको सन्दर्भमा स्वतस्फूर्त उठ्दछ, रुकुमको नरसंहारको विषयको सन्दर्भमा भने किन्तु परन्तु भनेर यो विषयलाई जोडिरहेको हामीहरू पाउँदछौँ। एउटा नौजवान काठमाडौँको बसिरहेको एउटा युवक यहाँभित्र कुनै पनि नाममा भएका विभेदका बारेमा जसरी उठ्दछ,
यही विषयका सन्दर्भमा फेरि भने यो विषयले जसरी उसलाई पोल्नु पर्ने विषयले उसलाई पोल्दैन। यहाँभित्र ऊ यस्तो पो भएको कि उस्तो पो भएको कि भनेर भन्दछ र मैले खालि एउटा प्रतिनिधि घटना लिएर मात्र हेरेको यसको चरममा रहेको जातीय अहङ्कार नै हो, उच्च जातीय अहङ्कार हो भन्ने कुरालाई स्वीकार गर्ने एक खालको अप्ठ्यारो मान्दछ। मेरो छिन्गो क्षेत्र नै एक खालको विभेदमा पर्यो भनेर त्यो क्षेत्रीय विभेदका विरुद्ध उठेका आवाजहरू स्वरहरू यसका सन्दर्भमा मलिन मात्र होइनन्, करिब करिब यो भित्र बन्द भएको हामी देख्दछौँ। यसले हेऱ्यो भने हामी एक खालको डबल स्ट्यान्डर्ड कि एउटा खालको विभेदका विरुद्धमा दरोसँग बोलेर पनि जब दलितको विभेदको विषय आउँदछ त्यो विभेदको विषयका सन्दर्भमा यो विभेदलाई त्यसै गरिकन उसै गरिकन यसलाई लिएर यसका विरुद्धमा हामी उठेको पाउँदैनौँ। यो एउटा विभेदले अर्को विभेदलाई बल पुर्याइरहेको हुन्छ। यो कवेब जस्तो यो माकुराको जालो जस्तो एकअर्कासँग जेलिएर बसेर एकातिरको विभेद भत्काउने हो भने अर्कोतिरको विभेदलाई सग्लो राखेर अर्कोतिरको विभेद भत्कन्न भन्ने कुरा समाजले यसलाई यसरी किन स्वीकार नगरेको होला हामीले जान्न चाहेको दोस्रो विषय। तेस्रो विषय यही प्रसङ्गको सेरोफेरोमा रहेर केही दिन अगाडि सञ्जीव पोखरेलले नेपाल साप्ताहिकमा एउटा आलेखमा एउटा विषय चर्चा गर्नुभएको छ। म खालि छोटकरीमा मात्र उठाउँछु। आर्थिक विकास, शिक्षा र आधुनिकताले दलितमाथिको भेदभाव हटाउँछ तर समय लाग्छ भनेर धेरै मानिसहरू यो तर्क गर्छन् र यसलाई विश्वास गर्छन्। यसलाई उनी कि यो अज्ञानता हो, यो कि यो कुतर्क हो भनेर भन्छन् र उनी के भन्छन् भने आर्थिक विकास, शिक्षा र आधुनिकताले यसलाई हटाउने होइन, हाम्रो असमान सम्बन्ध जस्ताको तस्तै राखेर भएको शिक्षा आधुनिकताले यसको पुनरुत्पादन मात्रै गर्छ। त्यसैले समय समृद्ध हुँदै गर्दा समृद्धिको जुन भाष्य छ यसको आधारमा हेर्ने हो भने त साँच्चीकै संयुक्त राज्य अमेरिका वा युरोपभित्र भएको अनेक ठाउँमा भएका यी विभेदका घटनाहरू नहुनु पर्ने हो। हामी त अहिले बन्न चाहेको कि हामी बन्न चाहेको कुनै युरोपको कुनै एउटा अमुक देश, हामी बन्न चाहेको संयुक्त राज्य अमेरिका जस्तो। तर आखिर त्यहाँसम्म पुगेर यत्रो वर्ष लागेर कुनै दिन त्यहाँ पुग्यो भने पनि त्यहाँ यसै गरिकन विभेदको घटनाहरू हुने हो भने त दुःख गरेर यत्रो लामो बाटो त्यहाँ किन हिँड्ने, त्यहाँ किन पुग्ने, किन त्यहाँ पुग्ने प्रयत्न गर्ने? यसको लागि हाम्रो समृद्धिको भाष्य नै हाम्रो गलत हो कि हामी जे कुरा हामीलाई चाहिँदै नचाहेको हामी त्यो कुराको पछि पो लागेको हो कि हामीलाई यसका निम्ति नयाँ भाष्य पो चाहिने, नयाँ परिकल्पना पो चाहिने हो कि समुन्नति जसलाई हामीले समुन्नति भन्न रुचाएका छौँ कि यो 1 वर्षभित्रमा नेपाल अगाडि बढ्यो कि बढेन भनेर हेर्ने मानक भनेको कति किलोमिटर बाटो बन्यो, कतिवटा हामीहरूले विकासका पूर्वाधारहरू बने, हाम्रो राजस्व हाम्रो ढुकुटीमा कति बढी सङ्कलन भयो भन्ने मात्र होइन, त्योभन्दा बढी कुरा यो 1 वर्षभित्र विभेदका घटनाहरू कति घटे, यो 1 वर्षभित्र समतामूलक समाजतर्फ हामीले कति दोहोरोसँग पाइला चाल्यो। यस्ता मानकहरूको हाम्रो समुन्नतिको भाष्य र यस्ता खालका मानकहरूको हामीले खोज्नु पर्ने हो कि हाम्रो मानकहरू नै गलत भएकोले हाम्रो भाष्य नै गलत भएको कारणले गर्दा समस्या भएको कि भन्ने अर्को विषय हामीले जान्न चाहेको विषय अहिले संयुक्त राज्य अमेरिकामा पनि एउटा ठुलो घटनाको वरिपरि त्यहाँ आन्दोलन एउटा विद्रोह निर्माण भइरहेको अवस्था छ। हामीले संसारभरि भएका यस्ता रङ्गभेदका घटनाहरू यी घटनाहरूकै एउटा त्यही फेनोमेनसँग जोडेर खास गरी नेपालभित्र भएको दलितमाथिको विभेदको घटनालाई हेर्ने खास गरी यो हामीले कसरी बुझ्ने, यसलाई कति जोड्ने कति नजोड्ने र खास गरी नेपालको सन्दर्भमा नेपाल र भारतसँग हामीलाई जोडेर हेऱ्यौँ भने जात व्यवस्था नै हाम्रो मुख्य व्यवस्था, हाम्रो समग्र कुराको निर्देशन गर्ने कुरा यही भएको हुनाले गर्दाखेरि हामीहरूले त्यसको जरामा नहानिकन यी सबै कुराहरू बदलिन्छन् भन्ने कुरा, चाहे हामी नेपालका सन्दर्भमा वर्गको कुरा गरौँ, यी सबै कुरा काहीँ न काहीँ मिसमास भएर आउँछ भन्ने कुरालाई कसरी बुझ्ने। र मेरो अन्तिम कुरा प्रदीप दाइसँग आजको छलफलमा अगाडि उठाउन चाहेको कुरा चाहिँ हामीले जुन उदार लोकतन्त्रलाई ग्रहण गरेका छौँ, अभ्यास गरेका छौँ, यसले हामीलाई हाम्रो युनिभर्सल राइटको कुराहरू त गर्यो, हाम्रो फ्रेन्चाइजको कुरा गर्यो, हामीलाई सबै हक अधिकारको कुराहरू गर्यो। तर यो हाम्रो जस्तो विविधता भएको वा हाम्रो जस्तो जातीय व्यवस्थाको लामो एउटा इतिहास भएको विरासतमा हामी ल्याएको र दह्रो समाजमा जरा गाडेको ठाउँमा हाम्रो यो खालको लिबरल डेमोक्रेसी एउटा यो परिवेश नभोगेको एउटा समाजका निम्ति जुन खालको सामाजिक नीति, आर्थिक नीति, सांस्कृतिक नीतिहरू उदार लोकतन्त्रको फ्रेमवर्कभित्र काम लाग्छ। फ्रेमवर्क उदार लोकतन्त्रको भित्र भए तापनि हाम्रा पब्लिक पोलिसिजहरू, हाम्रा नीतिहरू, सार्वजनिक नीतिहरू चाहिँ हामीले बदलेनौँ भने हामीले खोजेको परिणाम प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ। र अन्त्यमा चाहिँ युरोपाजीले उठाउनु भएको एउटा महत्त्वपूर्ण प्रश्न, म पनि थुप्रै धार्मिक सभाहरूमा जान्छु, जाँदै गर्दाखेरि म जहिले पनि सरल भाषामा त्यो धार्मिक सभाहरूमा हजारौँको सङ्ख्यामा उपस्थित भएको ठाउँमा महापुराणहरूमा ज्ञान सभाहरूमा जाँदै गर्दा म एउटै कुरा मात्र जहिले पनि भनेर आउने गर्छु कि यो सभामा जति पनि आउनु भएको छ तपाईँहरू सबैले यदि तपाईँ भगवान्लाई पाउन चाहनुहुन्छ, नजिक जान चाहनुहुन्छ भने मैले बुझेको सरल भाषा यति मात्र भन्छु,
तपाईहरु जसले भेदभाव गर्नुहुन्छ, विभेदलाई मान्नुहुन्छ, छुवाछुत गर्नुहुन्छ वा असमान सम्बन्धहरूलाई स्वाभाविक मानेर ग्रहण गर्नु, त्यसलाई भत्काउनु हुन्न, तपाईले भगवानको नजिक पुग्न सक्नुहुन्न। तपाईले यो जति कथा श्रवण गरे पनि यसले तपाईले प्राप्त गर्ने कुरा प्राप्त गर्नुहुन्न भनेर भन्छु। र म सँगै बस्नुभएको गुरुलाई पनि म जहिले पनि उहाँलाई म कम्तीमा तपाईको मुखबाट पनि भनिदिनुहोस् भनेर उहाँलाई सम्भव भएसम्म मैले खालि यो प्रसङ्ग किन मात्र उठाएको हो भनेदेखि भने हाम्रा यो धार्मिक जागरण हाम्रो सन्दर्भमा कसरी गर्यो भनेदेखि भने डरोसँग जरा गाडेर बसेको विभेदहरूलाई भत्काउनका निम्ति हामीले यसलाई सकारात्मक एउटा ऊर्जाको रूपमा यो छ, यो तर यसलाई सकारात्मक ऊर्जाको रूपमा कसरी प्रयोग गर्न सकिएला, यी विषयहरू चाहिँ आजको प्रवचनको दौरानमा पक्कै पनि आइहाल्छ। मैले खालि यसको पृष्ठभूमि मात्र राख्न खोजेको, अब म लामो समय लिन्न। म प्रदीप दाईलाई यस पछाडि आफ्नो विषयहरू राखिदिनका लागि हामीलाई प्रशिक्षित गरिदिनका निम्ति विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद। धन्यवाद दाई। दाईले प्रदीप गिरीज्यूलाई भनिसक्नु भएको छ। उहाँले राख्नुभएका कुरा र उहाँको अपार ज्ञान सम्पदा, ज्ञानको भावभूमिमा रहेर हामीलाई प्रशिक्षित गरिदिनु हुन आदरणीय नेता, समाजवादी चिन्तक, दार्शनिक प्रदीप गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बहसमा भाग लिँदा, छलफलमा जाँदा जहिले पनि अलिकति अप्ठ्यारो लागेको हुन्छ। पहिलो कुरा त त्यो प्रस्तुतकर्ता वक्ता कृष्ण रिजालजी अथवा रूपाजी गगनजीले राखेका कुराबाट अलिकति कता कता सङ्कोच लज्जाबोध पनि हुन्छ। अतिरिक्त सबैले अलिकति विशेषण ज्यादा प्रयोग सबैका बारेमा गर्छन्, मैले तपाईँका बारेमा, तपाईँले मेरा बारेमा, समय पनि खर्च हुन्छ। तर गगनजीले कुरा अगाडि राखेर मलाई बुझाउनबाट सजिलो बनाइदिनु। गगनजीलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। 4 जना पृष्ठभूमिमा पनि हुनुहुन्छ। गगनजीले ठोस रूपमा मैले उहाँले बोल्दै हुँ म टिप्दै थिएँ। आज जुन नेपालमा यस किसिमको व्यथिति, संवेदना शून्यता जुन अहिले घटना छ, चौरजोहार काण्डले देखाएको जुन अमानवीय व्यवस्था छ, यो कहीँ हामीले त्यत्रो आशा र उमङ्गका साथ ल्याएको जुन यो गणतान्त्रिक व्यवस्था थियो, त्यसको लागि जस्तो आन्दोलन गरिएको थियो, जस्ता हाम्रो अभियन्ता थिए, जस्ता हाम्रा सहभागी थिए, कहीँ न कहीँ त्यो मूल उत्स नै, मूल बीज नै, ओरिजिनल सिन, यो क्रिस्चियन पार्लेन्समा इसाईको बिम्बहरूको प्रयोग गर्दाखेरि जुन ओरिजिनल सिन भन्छ, सुरुमै त त्यहाँ कहीँ गल्ती भएको थिएन। बडो सार्थिक र दीर्घकालीन महत्त्वको प्रश्न मलाई पहिलो कुरा सोध्नुभएको छ। दोस्रो कुरा मलाई सोध्नुभयो, त्यत्रो आन्दोलन गरेर आएको, दलित समेतको त्यत्रो सहभागिता, महिलाको सहभागिता, आम जनताको सहभागिताको बावजुद यो सरकार, यो व्यवस्था, सरकारको मात्रै छैन, यो राज्य व्यवस्था अहिले किन यस्तो उदासीन, निरपेक्ष र अमानवीय देखा परेको छ? तेस्रो उहाँले अमेरिकामा यस समय चलिरहेको दङ्गालाई सङ्केत गर्नुभयो र भन्नुभयो हामी सबै नेपाली मात्रै किन भने विकास प्रेमी, तथाकथित विकास प्रेमी, सायद नेपाल होइन, सिङ्गो विश्वकै विकास प्रेमी अमेरिका भन्ने सपना देख्दैछु। अमेरिका पुगेर पनि यस्तै हिंसा, यस्तै आतङ्क, यस्तै सैनिक प्रचारको धम्की अहिले राष्ट्रपति ट्रम्पले म सेना परिचालन गरिदिन्छु भन्दै हुन्छ। यस्तै हिंसा, यस्तै अशान्ति, हिंसाले त अशान्ति जन्माउँछ भने कि नेपाल त्यस्तै अमेरिका बन्न खोजेको हो त, अथवा बाँकी विश्व त्यस्तै अमेरिका बन्न खोजेको हो त भनेर गगनजीले तेस्रो प्रश्न उपस्थित गर्नुभएको छ। उहाँका कुरामा अन्तर्निहित अरू प्रश्न पनि छन् र मलाई आफ्नो कुरा भन्नलाई तेस्रो प्रश्नले सजिलो बनाउँछ र खास गरिकन गगनजीको पुस्तालाई, गगनजीले नेपाली कङ्ग्रेसलाई माध्यमबाट आफै अथवा नेपाली कङ्ग्रेस बाहेक पनि साथीलाई मिलाइकन कुनै दिन देशलाई उहाँहरूकै पुस्ताले, उहाँहरूभन्दा पछिका पुस्ताले हाल 20-25 वर्षमा जो छन् तिनले यो देशलाई एउटा बाटोमा लगाउनु परेको हुनाले म तेस्रो प्रश्नबाट सुरु गर्छु कुरा। र कालान्तरमा माथिका 2 प्रश्न पनि समेटिने छन्। यो बाहेक मलाई मनमा लागेको कुरा पनि थप्न पर्ने छ। अब यो गगनजीले ठिक भन्नु, अमेरिका विश्वमा समृद्धि, उहाँले समृद्धि शब्दको प्रयोग गर्नुभयो, समृद्धि र सफलता पनि भन्नुभएको छ। सफलताको एउटा मानदण्ड भएको छ।
अहिले चीन अगाडि बढ्न खोज्दैछ, लम्बिन खोज्दैछ। सायद भोलि चीनले आर्थिक इन्डेक्स बोल्दा अङ्ग्रेजी शब्द आउँछ, माफ गर्नु होला, अङ्ग्रेजी सूचकाङ्कमा सबै कुरा यस्तै रहिरह्यो भने अमेरिकालाई पछाडि पार्ला। अमेरिका त्यति प्रति व्यक्ति आम्दानीको हिसाबले धनी देश छैन, कुरा प्रतीक मात्रै हो। र अमेरिका भन्नाले अमेरिकाको मात्रै कुरा गरे होइन, अमेरिकाको जस्तो उत्पादन प्रणाली भएका सबै पाश्चात्य देशको कुरा गरे, अमेरिकाको जस्तो जनजीवन भएको सबै पाश्चात्य देशको कुरा गरे। र त्यत्रो अमेरिका हुनलाई हामी लालयित छौँ। अमेरिका नपुगेको कहिले सिङ्गापुर भन्छौँ, सिङ्गापुर देशलाई बनाउने भन्छौँ, कहिले स्विट्जरल्यान्ड बनाउने भन्छौँ। त्यसमा आधारभूत भनाइको पछाडि समानता पनि छ। म यसलाई कहाँबाट सुरु गर्न चाहन्छु, विचारहरूलाई खास गरी गगनजीलाई सम्बोधन गर्न चाहन्छु। गगनजी भनेर अमेरिकाको बारेमा 3टा कुरा बोल्नुहोस्। यहाँ अमेरिका साथमा तपाईँले युरोप भने पनि हुनुहुन्छ, इङ्ल्यान्ड भने पनि हुनुहुन्छ, फ्रान्स भने पनि हुन्छ, बेलायत भने हुन्छ। अमेरिकालाई विशेष रूपमा भन्न सकिन्छ, यसका अलग तथ्यहरू छन्। पहिलो कुरा, हामीले चाहेर पनि खोजेर पनि नाइट्रोदेखिको बल लगाएर पनि अमेरिका बन्न सक्दैनौँ। बडो हाम्रो नेतृत्व वर्गले, आजका नेतृत्व वर्गले, अध्यक्ष प्रचण्डले, प्रधानमन्त्री ओलीले, प्रधानमन्त्री भइसक्नुभएका र फेरि हुने लाइनमा खडा हुनुभएका मेरा मित्र शेरबहादुर देउवाले बुझ्न आवश्यक छ। मैले व्यक्तिगत जीवनमा सबभन्दा नजिकबाट हेरेको र आदर गरेको व्यक्ति प्रसाद भट्टराई हुनुहुन्छ। उहाँले पनि एकपल्ट भाषण गर्नु, नेपाललाई सिङ्गापुर बनाइदिन्छु, चुनावी भाषण हेर्न सक्नुहुन्छ। मैले उहाँलाई मजाक उडाएर त्यतिबेला लेख पनि लेखेको थिएँ। र बारम्बार यो कुरा आउँछ। पहिलो कुरा बुझ्नु पर्यो कि भौतिक दृष्टिकोणले, मेटेरियल दृष्टिकोणले छोड्नु सर तपाईँको उद्देश्यको कुरा, तपाईँको आशयको कुरा। जसरी तपाईँले कुनै खोला नालामा पुल बनाउँदाखेरि कुनै इन्जिनियरलाई सोधेर बन्छ, भाइबल छ भनेर सोध्नुहुन्छ, त्यहाँ माटोको क्वालिटी, पानीको बहाव इत्यादिले गर्दाखेरि त्यो पुल बनाउनु पर्ने हुन्छ। त्यस्तै हामीसँग होइन, पृथ्वीसँग भएको कुल सम्पदा, नन रिन्युएबल सम्पदाले नै हामीलाई अमेरिकन जीवन पद्धतिमा जान दिँदैन। यो मैले भनेको होइन, यो तपाईँहरू सबैले मान्ने, फोटो राख्ने, अहिले पनि यो तपाईँको यस आयोजनामा उहाँको फोटो राखिएको छ। विश्वप्रसाद कोइरालाले आफ्नो लामो सङ्घर्षपछि जीवनका आखिरी 6-7 वर्षमा यो कुरा एक होइन अनेक प्रकारले भन्नुभएको छ। भोला चटर्जीले उहाँको सबभन्दा प्रामाणिक लगभग जीवनी र विचारधारामा उल्लेख गरेका छन्। भोलाले मात्रै विज्ञले गरेका छन्। नेविसँगमा काम गरेका अनेकौँ युवाहरूले उहाँसँग बेला बखत मौका पाएको इन्टरभ्यू लिएको छन्। पोखराको यज्ञजीले विद्यार्थी नेताको इन्टरभ्यू छ। उहाँले हेर्नुहोस्, उहाँले बारम्बार भन्नुभएको छ अमेरिकन मोडल हाम्रो मोडल होइन, फोर्ड मोडल हाम्रो मोडल होइन है, बारम्बार। बिपी एकले भनेर नपुग्ला। अहिले सिङ्गो संसारमा जुन वैकल्पिक विकासको कुरा चलिरहेको छ, त्यसले यही भनिरहेको हुन्छ कि विकासको प्रचलित मोडल, विकासको प्रचलित नमुना यसकारण सम्भव छैन कि पृथ्वीमा मदर अर्थमा त्यत्रो सम्पदा, त्यत्रो समृद्धि, त्यत्रो विपुलता र त्यत्रो अपव्यय वेस्ट, अपव्यय धान्ने हैसियत नै छैन। पश्चिम किन धनी भयो भने 2-2.5 वर्ष 300 वर्ष अबाध गतिले उसले सिङ्गो पश्चिमले अन्य उपनिवेश पायो, छरछिमेकलाई शोषण गर्न पायो। त्यो इतिहासबाट बताइराख्नु पर्दैन। अमेरिकाको समृद्धिका पछाडि त्यहाँका कालाहरूको मुफ्त स्लेभ जुन दासश्रम, त्यही दासश्रमकै सिलसिलामा तपाईँहरू सबैलाई थाहा छ, उत्तर र दक्षिणको लडाइँ अमेरिकाको ठुलो सिभिल वार दासश्रममा आधारित। र छरछिमेकका देश ल्याटिन अमेरिका आफ्नै देशमा पनि कतिपय आन्तरिक उपनिवेश बनाएर 400 वर्ष ब्याङ्क अफ इङ्ल्यान्ड गठन भएको दिनदेखि ब्याङ्क अफ इङ्ल्यान्डको इस्ट इन्डिया कम्पनी बनाउँ इन्डियामा सुरु भएको श्रृङ्खलाको बारेमा थुप्रा विद्वानहरूले अनेक किताब लेखेका छन्। केही युवा नेताहरू बाहेक धेरै नेताहरूलाई त पढ्ने फुर्सद नै हुँदैन, किनभने त्यो पाठ्य पुस्तक छैन। र हामीहरूले 50 वर्ष पढ्दाखेरि कलेज जाँदा ती मान्छेहरूको बारेमा थाहा। पहिलो कुरो, अमेरिका बन्ने किन भन्ने पनि प्रश्न छैन। तपाईँ चाहेर पनि अमेरिका बन्न सक्नुहुन्छ। त्यही पनि अमेरिका बन्ने बाटोमा पुग्नुभयो, अमेरिकाको नकल गर्नुभयो भने आज अमेरिकामा जो हिंसा देखिराख्नु भएको छ, योभन्दा 10 गुणा चर्को, 50 गुणा घातक र 100 गुणा हिंसात्मक विघटन विश्वले देख्नेछ। यस प्रश्नलाई यहाँभन्दा अगाडि भन्न चाहन्छु।
त्यसैले गगनजीको प्रश्नको उत्तरमा के आउँछ भने हामीले प्रगतिको समृद्धिको सर्वोपरि विकास भन्ने खतरनाक शब्द, त्यसलाई खतरनाक शब्द परिभाषा हामीले बदल्नै पर्छ। अनि फेरि मात्र नेपाललाई हामी एउटा शान्तिपूर्ण अवस्थामा जान सक्छौँ। अनि मात्र नेपालमा समरसता हुन सक्छ, अनि मात्रै नेपालमा समबोध हुन सक्छ, एकनासको चिन्ता हुन सक्छ। त्यसका लागि हामीले अघि गगनजीको शब्दलाई मैले पहिलो लिएर भन्ने हो, समतामूलक समाज बनाउने अठोट व्यक्त गर्नुपर्छ। अब यो समतामूलक समाज, समबोध, एकनासको सोचाइ, समरसता, एकनासको भावनात्मक सान्निध्य गर्ने कुरा मलाई थाहा छ। यसका विरुद्धमा के तर्क गरिन्छ? अहिले दुनियाँमा जुन न्यू लिबरलिजमका नाममा अघि गगनजीले व्यवस्थाको बारेमा कुरा गर्नुभयो, लिबरलिजम मात्रै भन्नुभयो, लिबरलिजममाथि न्यू लिबरल थपाएछ। यो लिबरलिजम भनेको के हो? न्यू लिबरल त्यो दुनियाँमा कुन कुन आइडियोलोजी है सङ्घर्षरत छ, कुन कुन आइडियोलोजी उपस्थित छ दुनियाँमा। हाम्रो योजना आयोगमा होइन, अथवा वर्ल्ड ब्याङ्कमा होइन, अथवा आइएमएफ होइन। त्यो आइडियोलोजीको हामीलाई संक्षिप्त परिचय गर्नुपर्छ। एउटा पुँजीको पक्षमा एकनासले बोल्ने, पुँजीमा कुन पुँजी? वित्तीय पुँजीको पक्षमा एकनासले बोल्ने समूहले सिङ्गो विश्वलाई आज गाँजेको छ, सताएको छ। उनीहरूको तर्क हामीले सुनिरहेका छौँ। विपक्षको तर्क, विकल्पको तर्क हामीले सुनेकै छैन। यहाँसम्म कि अमेरिकामै आफूलाई पुँजीवादप्रति समर्पित मान्ने, विश्वस्त मान्ने, आश्वस्त मान्ने व्यक्तिहरूले भूमण्डलीकरणको जुन प्रस्ताव आयो, वासिङटन कन्सेन्सस भन्ने थाहा पाइन्छ, त्यति बेला पनि विपरीत मत राखेका थिए। थुप्रा विपरीत मत राखेका थिए। विपरीत मत अमेरिकाभित्रकै विद्वान, पुँजीवादी विद्वानहरूकै भित्रका मान्छे, यो जुन विश्वमा अहिले पुँजीवाद चलिरहेको छ त्यसलाई मोनिटरी इकोनोमिक्स पनि भनिन्छ, मिल्टन फ्रिडम्यानले चलाएको धारा भनिन्छ। त्यो बाहेक अन्य धारा अमेरिकामा पनि थिए र छन्। म त्यसमा विस्तारमा जान चाहन्न। तर त्यो धारा अहिले पार्टीभित्र युवावर्ग अल्पमतमा भए जस्तै त्यो पार्टीभित्र गतिला कुरा भाषणमा थपडी मात्रै बन्छ जस्तै। पहिलो कुरा क्लियर गर्न चाहन्छु, हामीले वैकल्पिक जीवन शैलीका बारेमा कुरा सिक्नै पर्छ। त्यसका लागि जरुरत पर्दा शास्त्र गर्नुपर्छ र ती भित्र तर्कसित होइन, उनीले अगाडि सारेको तर्कसित होइन। उनी भित्र के तर्क छ? नेता मान्छे घरको केरुनी गृहमन्त्री बादलले थापेको तर्क होइन। उनीहरूले आफूलाई पनि बुद्धिजीवी भनेका छैनन्, उनीहरूलाई कसैले बुद्धिजीवीको रूपमा पनि भनेको छैन। उनीहरूको जुन पुरेत, उनीहरूलाई आर्थिक नीति दिने वर्तमान अर्थमन्त्री, पूर्व अर्थमन्त्री, हाम्रा काङ्ग्रेसका पालाका पूर्व अर्थमन्त्री नौलिन ठिक हुँदैन। उनीहरूले अगाडि सारेको प्रस्ताव, अगाडि सारेको तर्कहरू, यसै पनि उनीहरूले त्यो प्रस्ताव र तर्क कहाँबाट पाएका हुन्, कहाँबाट सिकेका हुन्, तिनका आउदुगीलाई हामीले राजनीतिक रूपमा खण्डन गर्नै पर्छ। त्यसमा हामी कमी गरेको छौँ। म क्लियरली भन्न चाहन्छु, एउटा स्पष्ट र सुचिन्तित विचारधारा बिना, दृष्टिबोध बिना, विश्वदृष्टि बिना नयाँ आन्दोलन बन्दैन। अहिले विश्वमा नयाँ आन्दोलन बन्न सबभन्दा ठुलो बाधा के छ? अर्को विचारै छैन, अर्को विचारै छैन, मान्छे हिँड्दैछन्। यो गलत। अब यस पृष्ठभूमिमा भन्नु पर्यो, दोस्रो तेस्रोमा जाउँ, तेस्रोबाट तेस्रोमा जाउँ, किन आन्दोलनमै गल्ती थियो कि निश्चय गल्ती थियो? आन्दोलनमा के गल्ती थियो भने हामी त्यति बेला राजाको क्रियाकलापबाट, पञ्चायत व्यवस्था उद्धामगतिबाट, बहुदलीय व्यवस्थाका विसङ्गतिबाट, हामी काङ्ग्रेसको नेतृत्वमा प्रयोग भएको संसदीय व्यवस्थाको विसङ्गतिको प्रयोगबाट वाक्क भएका थियौँ। हाम्रा पार्टीभित्रका अधिनायकवादी प्रवृत्तिले पनि हामीलाई त्रस्त गरेको थियो। हामी भन्नाले म उमेरका बावजुद तपाईँकै पुस्तासँग आफू उभिरहेको छु, गगनजी नजरी तपाईँ उभिरहेको छु। अनि हामीलाई यो जाओस्, कसरी हुन्छ यो जाओस् भन्ने थियो। यो दृष्टिकोण आफैमा गलत पनि होइन। समय के हुन्छ भने अहिले नै जस्तै अहिले यो राजनीतिमा यो कुरा लागू भइरहेको छ। के हुन्छ भने ल फलाउनलाई त हटाउने, प्रधानमन्त्री त हटाउने, ल पार्टीसँग हटाउने, अनि त्यस को आउने त? को आउनेमा 50 जना प्रत्याशी छन्, तिनकै बिच झगडा हुन थाल्छ। कहिलेका राजनीतिक रणनीतिका रूपमा पनि के गर्न थालिन्छ केन्द्रित भने कुन चिजलाई हटाउने भन्ने कुरा छ। त्यति बेला ज्ञानेन्द्र हटाउने भन्ने कुरा भयो। ज्ञानेन्द्र हटाउ के गर्ने? ल माओवादीसँग मिलेर काम गर्ने। नभन्ने माओवादी बलियो पनि भए, बलियो पनि थिए र बलियो पनि भए। नेपाली कङ्ग्रेसको वैचारिक शक्ति, वैचारिक स्रोत, वैचारिक ऊर्जा बिपी कोइरालाका साथ नै
एक चरणमा समाप्त भइसकेको थियो। किशुनजीले आफ्नो पराजयपछि प्रथम आम चुनावको पराजयपछि आफूलाई आफ्नो शक्तिलाई आफ्नो तेजलाई आफ्नो वर्चस्वलाई नवीकरण नै गर्न सक्नु भएन, धेरै कारणले गर्न सक्नु भएन। हुँदाहुँदै कालान्तरमा गणेश मानजी पनि उहाँ पनि पार्टीबाट बाठा पर्नुभयो। अब जुन सोचले काङ्ग्रेसलाई त्यति बेला हाँकिरहेको थियो त्यसको बडो प्रश्न राजनीतिमा विचार लाउन नदिने, पञ्चायतकाल केमा टिकेको थियो भने विचारमा राजनीति जान नदिने। अब सबै कुरा विचार गरेको कला साहित्य सङ्गीत जम्मैमा, राजनीतिमा पनि विचार ल्याउन पाइँदैन थियो। त्यो चाहिँ काङ्ग्रेसले परिपाटी अगाडि ल्यायो। सरी म भन्दा फेरि अफसोस छ मलाई। त्यस स्थितिमा के भयो भने माओवादी आए। माओवादी आफै एकदम वैचारिक दृष्टिकोणले अत्यन्त नै डिभाइडेड थिए, अत्यन्त नै द्वन्द्वग्रस्त थिए। अच्छा, माओवादीको सुरुवात मामुली थिएन। यो बडा आज उनीहरूले आफै आफ्नो सुरुवातसँग लाज माने यस्तो गर्छन्, बिर्सिए यस्तो गर्छन्, मलाई पुलुक हेर्छन्। नेकपा नेपालको नेकपा माओवादी याद राख्नु होला देङको प्रणाली अगाडि बढेको होइन। वर्तमान महाशक्तिशाली राष्ट्रपतिको प्रणाली अगाडि बढेको होइन। यो त माओ सेतुङ र माओ सेतुङको देहावसानको पर्सिपल्ट थुनिएका ग्याङ अफ फोर भनेर जसलाई बदनाम गरिन्छ, च्याङसिङ लगायत, तिनको प्रणाली अगाडि बढ्यो। र माओले जुन विश्व राजनीतिलाई खास गरी सोभियत समाजवादलाई चुन्यो त्यसको अगाडि उनीहरू रिमबाट प्रेरित थियो। रिम के थियो कसो थियो म जान चाहन्छु। जो माओ सेतुङको सांस्कृतिक क्रान्ति अध्ययन गराए व्यक्तिले बुझ्न आवश्यक छ। उनीहरूको सांस्कृतिक क्रान्तिको त्यो एकदम नराम्रो शब्दमा भन्ने हो भने अराजक विद्रोहबाट प्रेरित थिए, राम्रो शब्दमा भन्ने हो भने मास लाइन भन्छ त्यसलाई, उनीहरूले जनआन्दोलन प्रेरित थिए। त्यो जम्मै उहाँहरूले बिर्सिनु भएको छ। त्यसको सोझो परिणाम 4-5 भागमा बाँडिएको छ। म त पुरानै लाइनमा छु, विप्लव भन्छन् होइन, हाम्रो दार्शनिक आधारले बिर्स्यौँ। मोहन वैद्य भन्नुहुन्छ त्यो कुराको मतलबै छैन। बाबुराम भन्न थाल्नुभएको छ। प्रचण्डजी चाहिँ प्रचण्ड पक्ष पनि छोडे, बहुदलीय जनवाद पनि यस्तै उस्तै हो, नयाँ मानव उहाँले गर्नु नै भएको थियो। अन्त त्यस्तो विचारविहीन समूहसँग मिलेर हामीले काम गर्दा हामीसँग विचार भएको भयो। त्यो विचारले क्रमशः जित्दै जान्थ्यो, उहाँहरूलाई धकेल्दै जान्थ्यो र हाम्रो विचार प्रभावित हुँदै जान्थ्यो। प्रथम संविधान सभामा हामी सबै थियौँ, तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ। तपाईँलाई निश्चय सम्झना छ, हामी केही व्यक्तिले मिलेर नरेन्द्रजीकै अग्रसरतामा प्रत्यक्ष प्रधानमन्त्रीको प्रस्ताव अगाडि राखेका थियौँ। त्यो के थियो भने संसदीय व्यवस्थाका त्रुटिप्रतिको हाम्रो असन्तुष्ट अनुभूति थियो। त्यो एउटा मात्रै पक्ष थियो, सिङ्गो नयाँ किसिमको व्यवस्था बदल्नुपर्ने थियो। सिङ्गो व्यवस्था बदल्नुपर्ने हिजोको त्यो आवश्यकता आज पनि छ। त्यो राजनीति पनि बेग्लै खालको हुन्छ र त्यसको अर्थनीति पनि बेग्लै खालको हुन्छ। त्यसमा हामीले पर्याप्त छलफल गरेनौँ र त्यसकारण आज हामी विसङ्गति देख्दैछौँ। यो विसङ्गतिका लागि हामी लडेका थियौँ र म भविष्यवाणी गर्न चाहन्छु। मैले सोचेको थिएँ कि मेरो जीवनमा पछि सायद त्यस्तो विद्रोह होला। अहिले त्यस्तो देख्दैछु कि मैले मेरो जीवनकालमा त अर्को महान विद्रोह नेपालमा देखौँला, महान आन्दोलन देखौँला लाग्छ। त्यसमा हामीले गर्ने काम, तपाईँले गर्ने काम, तपाईँको पुस्ता, तपाईँभन्दा पछिका पुस्ताले गर्ने काम के छ भने त्यसको एउटा रूपरेखा यसपटक भने तयार होस्। कसरी तयार हुने, कसरी तयार हुन सक्छ, नेपालबाट मात्रै हुन सक्छ। म विश्वस्त छु। जसरी 2500 वर्ष अघि भनिन्छ यसै देशमा गौतम बुद्ध जन्मेका थिए, यसै माटोमा जन्मेका थिए, उनले विश्वलाई नयाँ दृष्टि दिए। त्यो नयाँ दृष्टि के थियो मैले जाने समय छैन हामीसँग। साँच्चै नयाँ दृष्टि थियो। अहिले पनि सार्वजनिक छ, अहिले पनि प्रासङ्गिक छ, ठुलो प्रयोग भएको छैन। काङ्ग्रेसले कुरा गरेको लोकतान्त्रिक समाजवाद, संसारमा प्रचलित रहेको नवोदारवाद भन्ने आक्रामक रूप आएको भूमण्डलीकरण र प्रचण्डले बोकेको अस्पष्ट माओवाद, हिजो युवाहरूले लडेको दीर्घकालीन जनयुद्ध, मोहन वैद्यहरूको अथवा मोहन विक्रमहरूको सैद्धान्तिक कट्टरता भन्ने अथवा मौलिकता भन्ने, फन्डामेन्टलिजम भन्ने। किनभने उहाँलाई कम्युनिस्ट भाषाले गाली गर्दाखेरि जडसूत्रवाद कठमुल्लापन भन्छ, त्यो भन्न चाहन्न। र उनीहरूलाई मैले भने फन्डामेन्टलिजम, मोहन विक्रम र मोहन वैद्यले अलग अलग बाटो उभिएर देखाएको मार्क्सिस्ट फन्डामेन्टलिजम, अनि अर्कोतिर यो के भन्छ मैले विप्लवले देखाएको एडभेन्चरिजम। म बडो यिनीहरूलाई सबै भाषामा भन्दैछु, यिनीहरूलाई राजनीतिक
छिरफाड गर्दा अलिक योभन्दा कडा भाषा भन्नेछु र यहाँ र यसको पछाडि बिपीको व्यक्तित्व जसले नेपाली कांग्रेस अगाडि बढेको छ। नेपाली कांग्रेसको नेतृत्वले तत्कालीन प्रधानमन्त्रीले तत्कालीन अर्थमन्त्रीले भूमण्डलीकरणसँग पूर्ण समर्पण गरे पनि भूमण्डलीकरणका स्वयंसेवक भरिया बने पनि बिपीले भन्नुभयो यो तरिका हो यो तरिका भन्नुभयो। बिपीले आफ्नो मनले भन्नुभयो थिएन। उहाँका पछि भारतका प्रखर चिन्तक जयप्रकाश नारायण र डाक्टर लोहियाको चिन्तक त्यसका पछाडि गान्धीजी हुनुहुन्थ्यो र मोहनदास गान्धी भन्ने व्यक्ति परम महत्त्वपूर्ण थिएन। त्यसका पछि एउटा विशाल संस्कृतिको उत्तराधिकार थियो जसमा तपाईँ वेदान्तलाई ल्याउन सक्नुहुन्छ, बुद्धिज्म ल्याउन सक्नुहुन्छ, महाजैन ल्याउन सक्नुहुन्छ, जसलाई सामान्यतः हिन्दू भनिँदैन सनातन परम्परा भनिन्छ। त्यसको आफ्नै तर्क प्रणाली छ, त्यसको आफै मीमांसा छ, त्यसको आफै अन्टोलोजी, कस्मोलोजी, एपिस्टोलोजी भन्छ, ती सारा छ। त्यो हामीले बिल्कुलै बिर्स्यौँ। होइन यही बाटो एक मात्र बाटो हो हामी हिँड्न थाल्यौँ। त्यो बाटोकै हामीले आर्थिक नीति बनायौँ। अब अहिले हामीले आफूलाई बधाई दिने कुरा के छ भने नेकपाको वर्तमान सरकार पनि बडो आज्ञाकारी उत्तराधिकारीका रूपमा त्यही बाटोमा हिँड्दैछ, जुन बाटो गलत दिशामा हामी जाँदैछौँ। अहिले गगनजीले आफ्नै प्रश्नका सिलसिलामा भन्नुभयो कि होइन हामीले कानुन त बनायौँ, विधान त बनायौँ, सबै समान छ भन्यौँ, हुने त रहन्छ त। बहिनी रूपाले भन्नुभयो कानुन भएर के गर्ने, संविधान भएर के गर्ने, संविधानमा कानुन त लेखा छ। संविधान पढ्ने एक थरीका छन्, पढाउने एक थरीका छन्, संविधान कार्यान्वयन गर्ने शक्तिमा तलका मान्छेको पहुँच छैन भने यो कुरालाई हृदयबाट हृदयगम गरेर भारतका क्रान्तिकारी, भारतका समाजवादी, एक अन्य थरीका समाजवादी के भनेको थियो भने यो क्रान्ति भन्ने शब्द नै बेमानी छ। यो क्रान्ति भन्ने शब्दले त एउटा शासक वर्गलाई हटाएर अर्को शब्द ल्याउनुपर्छ, खास गरी हिंसामा आधारित छ भने आधारभूत रूपमा तिनी हुने रहेछ। यसको सबभन्दा पहिलो व्याख्या युगोस्लाभियाका नामुद लेखक मिलोभन्जिलसले गरेका थिए, न्यू क्लास भनेर। पछि त्यसलाई ट्रट्स्कीले पनि समर्थन गरेका थिए। सोभियत युनियनमा कम्युनिजम छैन, म्यानेजरियल क्लासको शासन छ भनेर। अब यसलाई भारतमा ठुल्ठुलो आन्दोलन भयो। इन्दिरा गान्धीले सानो रेकर्ड खटिन्, त्यसलाई उनीहरूले भने सम्पूर्ण क्रान्ति भने यहाँ त जातिका बारेमा लड्नुपर्छ, यौनिक असमानताका बारेमा लड्नुपर्छ, धर्म कर्मले ल्याएको अन्धविश्वासका बारे लड्नुपर्छ, भाषाको समस्या छ। तमिलनाडुको भाषा बेग्लै थियो, त्यसलाई भाषा जबरजस्ती हिन्दी थोपेर हुँदैन। कर्नाटकको भाषा बेग्लै थियो छ, केरलाको बेग्लै छ, महाराष्ट्रको बेग्लै छ। मतलब यो आर्थिक समृद्धि हुन्छ, वृद्धि दर बढ्छ, तथाकथित विकास हुन्छ, सडक बन्छ, के बन्छ अरे रेल चल्छ, रेल चलेकै थियो त्यहाँ, संसार स्वर्ग हुन्छ भन्ने कुरालाई एज अर्ली एज 1940 जयप्रकाश नारायण लोहियाले यो हुँदैन, जवाहरलालको दिवा स्वप्न हो भने जवाहरलालसँग दिवा स्वप्न मतभेद देखाउन थालेका थिए। र काङ्ग्रेस स्वाधीन भएपछि स्वाधीनताको फलफुल चाख्नको साटो साँच्चै भन्नुहुन्छ भने यहाँका फन्डामेन्टलिस्ट मोहन विक्रम र मोहन वैद्यले सत्ता नचाहे जस्तै जयप्रकाश लोहिया इत्यादिले भारतीय संविधान सभाको चुनावमा समेत भाग लिएका थिएनन्। पछिको चुनावमा उनीहरू कहिले पनि चुनाव लडेन, धेरै पछि आएर लोहिया लड्नु। सम्पूर्ण क्रान्तिले बारम्बार भन्छ एक तहमा लडेर हुँदैन, जग्गा मात्रै बाँडेर हुँदैन। यद्यपि जग्गा पनि बाँड्नै पर्छ, परमावश्यक छ। फर्स्ट स्टेप हामीले शिक्षाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा सङ्गीतले पनि नयाँ युवक, नयाँ युवती, नयाँ बालक बनाउँछ। त्यो विस्तारमा मैले जान चाहन्छु। किन आज हामी जुन पीडाले अहिले सबैजना यहाँ जम्मा भएका छौँ, त्यो पीडा मूलतः एउटा दलित युवकको हत्यासँग सम्बन्धित छ। र दलितका बारेमा हामीले बारम्बार कुरा उठेको छौँ। मलाई याद छ यो यही हाम्रो पाठशालाकै तर्फबाट पाठशालाकै तर्फबाट छापिने पत्रिका एकपटक दलित विश्राङ पनि मलाई बनाए जस्तो लाग्छ, अथवा त्यसको नाम के थियो बिर्सेँ। दलित समस्या कसरी समाधान हुन्छ भन्ने बारेमा सेमिनार, भूमिहीनको बिचमा भूमि कसरी दिलाउने भन्ने कुरा बारम्बार त्यसमा युवाहरू पनि लाग्नुभएको छ, गगनजी पनि लाग्नुभएको छ।
र अलिकति रोचक टिप्पणी गर्दै रोचक सम्झाउँ। पहिलो पटक प्रचण्ड र बाबुरामसँग हाम्रो भन्दैछु नेपाली कांग्रेस प्रजातान्त्रिक उपत्यका रूपमा कुरा गर्दा बाकायदा हामीले कुरा गरेका छौँ। नेपाली कांग्रेसको बेग्लै अस्तित्व प्रजातन्त्रको कुरा गर्दा जग्गा सम्बन्धी कुरा उठ्यो। प्रचण्डका थुप्रा प्रस्ताव थिए, बाबुरामजीका पनि थोरै टिप्पणी थिए। उहाँले रुसको इतिहास कुरा गर्नुभयो, चीनको इतिहास कुरा गर्नुभयो, त्यहाँ जग्गाको समाधान कसरी हुन्छ भन्ने कुरा उठ्यो। म त्यस दिनदेखि आजसम्म मैले संसदमा अनेक पटक, पाठशालामा अनेक पटक, पाठशालाले थाल्यो आयोजनामा अनेक पटक, पत्रिकामा पनि त्यो लेख मेरो छँदै होला। हरेक दलित मञ्चमा मैले भनेको छु अरू कुरा छोड्नुहोस्, मुख्य कुरो तपाईँले जसलाई दलित भनेर चिन्हित गर्नुभएको चिनाउनुहोस्, उनीहरूलाई घडारीको बन्दोबस्त गर्नुहोस्। घडेरी भन्छन्, अब त्यसलाई के भाषा भन्छन् नेपालीमा, हाम्रो गाउँघरतिर भाषा घडेरी भन्छ। र यो फेरि इच्छा शक्ति छ भने गर्न सकिने काम हो। कसरी भन्नुहुन्छ भने यहाँ ठुल्ठुलो क्रान्तिकारी जग्गा बाँडिदिने, जग्गाउँ जो जोत्नेको कुनै समयमा बिपी गोर्लाकै नारा थियो, जग्गाउँ जो जोत्नेको। माओवादीले जोत्नेको जग्गा मात्रै गरेर जग्गा क्याप्चर गरे, त्यहाँ बसाइदिए मान्छेहरूलाई। अब तिनीलाई तिनै बसाउँछौँ। अब नेपालमा कुल जग्गा थोरै छ, सबैलाई जग्गा बराबर बाँड्ने हो भने, जग्गा दिने लुट सुरु गर्ने हो भने हरेक पटक संस्कार आयो भनेर टाटा बाठाले मात्रै खाए जस्तै तै बाहुन मै बाहुन घरका पैसा कहीँ नजाउन् भने जस्तै तै बाहुन मै बाहुन हाम्रा जग्गा कहीँ नजाउन्, गाउँका जग्गा कहीँ नजाउन् भनेर आपसमा बाँटेका अनेक दृष्टान्त छन्। त्यसको म व्यक्तिगत उदाहरण दिन सक्छु, मेरो गाउँको उदाहरण दिन सक्छु, मेरो परिवारको उदाहरण दिन सक्छु। तर बाँट्ने अभिनय नगरिकन जो दलित जुन ठाउँमा बसेको छ, कहीँ त बसेको छ नि, कमसेकम बहुलांश त बसेको छ। रुखमा ओडारलाई छोडिदिने हो भने, जङ्गल छोडिदिने हो भने के मान्छेलाई, बाँकी त कहीँ न कहीँ त बसेकै छन्। उनीहरू आफ्नो विष्टको, आफ्नो हिजोका जमिनदारको, आफ्नो मालिकको भडारीमा बसेका छन्। उनीहरूको नाउँमा लाल पूजा छैन, अथवा धेरैहरू कतिपयहरू सुकुम्बासी जग्गामा बसेका छन्, के भन्छन् अहिल्यानिया बसेका छन्। कतिपय त्यो गाउँ ब्लक भन्ने चलन छ, गाउँ ब्लकको जग्गामा बसेका छन्। त्यो उनीहरूको जग्गा, उनीहरू बसोबास गरेको जग्गा मात्रै त्यसको लाल पूर्जा हामीले उनीहरूलाई एउटा, म त भन्छु कानुनको कुरा छोड्नुहोस्, अर्डिनेन्सबाट ल जो जहाँ बसेको त्यसको जग्गा उसैको भयो भनेर क्रान्तिकारी सरकारले, लेनिनवादी सरकारले, माओवादी सरकारले गरिदियोस् भनेर मैले अध्यक्ष प्रचण्डलाई विनम्रतापूर्वक निवेदन गरेँ। तपाईँको यो जग्गा फर्काउनु के छ नगर्नुहोस्, फर्काउने जग्गा फर्काइदिनुहोस्। विनय धुप चन्दको जग्गा, यो जग्गा बडा चिन्तित हुनुहुन्थ्यो, विनय धुप चक्काको जग्गा फर्किनु पर्यो, कुलबहादुर गुरुङको चाहिँ फर्किनु पर्यो, उहाँलाई फर्काउन गाह्रो भइरहेको थियो। त्यस सिलसिलामा मैले विमर्श गर्दा उहाँलाई भने त्यो कुरा छोडिदिनुहोस्, यतिमा सहमति गर्नुहोस् न। जो जहाँ बसेको छ उहाँहरूले त्यति बेला ठुलो क्रान्ति गर्न खोज्नु, त्यो ठुलो क्रान्ति रुसमा पनि भएन, थोरै बहुत चीनमा भयो। इतिहासका कुरा पनि चले त्यति बेला, बाबुरामजी इतिहासको जानकार तपाईँलाई थाहै छ। आज पनि म के भन्छु भने, पहिलो कुरा दलित आन्दोलनलाई बलियो बनाउने हो भने, फेरि गगनजीले उठाएको कुरामा आउँछु, अन्ततमा सम्पूर्ण क्रान्तिका कुरामै कुरा टुङ्ग्याउँछु। तर म कुनै कुरा छुट लागि भन्ने लाग्यो मलाई, किन हामीसँग 45 मिनटको समय छ, बढीमा 50 मिनट भन्न। आज दलित आन्दोलनको बारेमा कुरा गर्दा एकचोटिलाई भने कार्ल मार्क्सलाई सम्झिन्छु। कार्ल मार्क्सका समयमा आज जस्तै ईश्वर ठुलो समस्या थियो। मार्क्स आफ्नो ईश्वरवादी थिएन, भौतिकवादी थिए। उनले एक ठाउँमा यो ईश्वर यदि ईश्वरको त विद्युत किन छ, ईश्वर यदि लोकप्रिय किन छ, घर घरमा कहाँ किन ईश्वर बसेका छ। अहिले त अहिले त गेस्ट संस्थामा टिभी गुरुको बडा चल्ती छ। हाम्रो नेपालको काठमाडौँमा चाहिँ 20-22 वटा टिभी गुरुहरू छन्, आश्रम बनाएर बसेका छन्। तिनको यत्रो माग किन छ, तिनका बारेमा विभिन्न कहानी किन आइरहेका छन्। कहिलेकाहीँ सधैँ हिन्दुस्तानमा प्रसिद्ध हुनुभयो नि एकजना साधु, अहिले जेलमै हुनुहुन्छ बिचरा, बलात्कारमा। यस्ता केस किन बार आइरहेका छन् भन्ने कुरालाई तत्कालीन सन्दर्भमा 19औं शताब्दीमा 21औं मार्क्सले लेखेका थिए,
ईश्वर रहनुपर्ने, ईश्वर हुनुपर्ने जुन वस्तुस्थिति छ, त्यो वस्तुस्थितिको निराकरण नहुन्जेल ईश्वर मर्दै, ईश्वर बाँचिरहेको छ। महाराजभन्दा अलिकति मार्कै समकाली रेपमा फँसेको साधुको अरे आसाराम बाबु। बस यस्ता आसाराम बाबु किन फलिरहेछन्, हजारौं युवा युवतीले आकर्षित गरिरहेछन् भने यस्तै प्रश्न आयो। ईश्वर यदि पपुलर किन छ, आसाराम बाबुका यदि भक्त किन छन् भन्ने कुरा मार्क्सले एक शब्दमा जवाब दिएका थिए। ईश्वर रहनै पर्ने, बाँच्नै पर्ने जुन वस्तुस्थिति छ, ठोस वस्तुस्थिति छ, त्यो ठोस वस्तुस्थिति रहन्जेल ईश्वर र उनका पुजारी आसाराम बाबु बाँचिरहेको छ। यो मैले किन भन्न चाहन्छु भने दलितको जुन आज उत्पीडन छ, उत्पीडन हुनुपर्ने जुन वस्तुगत स्थिति छ नि, सोझो के छ भने उनीहरूसँग आफू बस्ने बास छैन, उनीहरूसँग आएको गतिको स्रोत छैन, उनीहरू आर्थिक दृष्टिकोणले आत्मनिर्भर छैनन्, उनीहरूको सिप अवहेलित, अपमानित, उपेक्षित भएको छ, उनीहरू आर्थिक दृष्टिकोणले आफ्नो खुट्टामा उभिएका छैन। त्यसपछि सांस्कृतिक कुरा पनि आउँछ, त्यसपछि कानुनका कुरा पनि आउँछ, त्यसपछि विधानका कुरा पनि आउँछ। रूपाजीले उठाउनुभएका सवाल, गगनजीको मनको अन्तर्द्वन्द्व पनि आउँछ। मुख्य कुरो त्यसलाई सम्बोधन गर्नु पर्यो, जसलाई प्राचीन धर्मले पनि भनेका छन्, भुखै भजन नहोय गोपाला। मतलब पहिलो हामी घाँस, बाँस, कपास भन्ने आउँछ। म घाँसको पनि कुरा गर्न चाहन्न, कपासको पनि कुरा गर्न चाहन्न, बाँसको कुरा गर्न चाहन्छु। बाँस अब यो दलित आयोगले विभिन्न सर्वेक्षण फर्वेक्षण केही गरेर के भन्छ भने कुछ कहीँ 45% आउँछ, कहीँ 40%। मलाई मेरो आँखाले देखाएको कुरा, म यो दावा गर्दिनँ कि मलाई 77 जिल्लाको कुरा थाहा छ, मधेसका केही जिल्लाको कुरा थाहा छ, आफ्नो गाउँको कुरा एकदम राम्ररी थाहा छ, किन म निकै समय गाउँमा बिताउँछु। अहिलेसम्म पनि उत्पीडित दलित, भयभीत भन्छु, उत्पीडित पनि भन्दिनँ, भयभीत दलितहरूको घर जहाँ छ, जुन ठाउँमा छ, त्यो झुपडीमाथि उनीहरूको अधिकार छ। बलिया भाङ्गाले तँलाई उठाइन्छ यहाँबाट भन्न सक्छ, त्यही डरले उनीहरूको आर्थिक बातचित छ। पहाडमा अलिकति भन्दा सहुलियत छ भन्छन्, तर म त तथ्य पत्याउँदिनँ। मलाई लाग्छ आजसम्म पनि 50% दलितको आफ्नो बास छैन। बास नभइकन घाँस पनि हुँदैन, कपास पनि हुँदैन, नाना माना छाना, छाना सबभन्दा जरुरी छ आज। र त्यो ठुलो काम छैन। उनीहरूलाई के भन्छन्, विनय दो चन्दुको जग्गा खोजेर दिनु परेको छैन, उनीहरूलाई जनकपुरका गिरीहरूको जग्गा खोजेर दिनु परेको छैन, कुनै थापा र बस्नेतको जग्गा खोजेर दिनु परेको छैन, बसेकै जग्गा उनीहरूको नाउँमा गरिदिउँ। मलाई सम्झना छ, गणतन्त्र भर्खर आएपछि उत्साहपूर्वक युवाहरूले गगनजीकै नेतृत्वमा पत्रिका छाप्दै प्रश्न उठेको थियो। मलाई यहाँसम्म सम्झना छ, त्यो पत्रिकाको नाउँ के पाठशाला पत्रिका के हो, त्यो पत्रिका कुनै अङ्कमा दलितको बारे लेख्दा मैले त्यहाँ पनि लेखेको छु। यो कुरा मैले एक होइन अनेक पटक अनेक फोरमबाट भनेको छु। लेख्छन् यो गणतन्त्रभन्दा पहिले होइन कि संसदीय व्यवस्थाभन्दा पहिले श्याम श्रेष्ठले छाप्नु भएको मूल्याङ्कनमा अनेक पटकको दलित समस्याहरू कसरी हल गर्ने बारेमा लेखेको छु। यो केन्द्रीय कुरा हो। यो केन्द्रीय कुरा गरिसकेपछि अनि आउँछ दलित आफ्नो घरमा बसेको हुन्छ, ढुक्क छ, अनि उसले काठको काम गर्छ कि सुनको काम गर्छ कि फलानको काम गर्छ कि छालाको काम गर्छ कि। अब यो छालाको काम कुरो ल्याएँ मैले, एकाएक मेरो मुखबाट छाला निस्कियो। सबैलाई थाहा छ हाम्रो जाति विशेष छालाको काम गर्छ, हाम्रो जाति विशेष लामो समयदेखि गरे। छालाको अर्थतन्त्रबाट हामी परिचित छौँ। आज यो कुरा गरेको छैन मैले 50 वर्ष। अब त हाम्रा छालाका जुत्ता इम्पोर्टेड हुन्छन्, विदेशमा आउँछन्, अथवा यहाँ भने पनि त्यही टाइटलमा मन छ हामी लगाउने जुत्ताहरू। आदिदास, नोकिया, अर्को त्योभन्दा नाम चलाएको छ एउटा छ, विभिन्न चल्छन्, विदेशबाट आउँछन्। छाला त नेपालमा कसरी जन्मिन्छ नि, छालाको व्यापार पहिले कसरी हुन्छ। यसरी विभिन्न व्यापारका नाउँमा मतलब यहाँसम्म रक्सीमाथि नियन्त्रण गर्न गाँजा रक्सीबाट खास जातले बनाउँछ। मैले पहाडतिर अथवा काठमाडौँ घरै घरै बनाउनु चलन थियो, त्यसलाई हामीले प्रतिबन्ध गर्यौँ केका नाममा, नसाबन्दीका नाममा बढायो। त्यसले रोजगारलाई परेको अवसर, रोजगारको विकल्पका बारेमा सोच्नुहोस्। अन्त हाम्रो यावत परम्परा र सिपलाई नष्ट गर्ने क्रममा आएको परिवेशवादले
चाहे त्यो बङ्गालका बुनकर हुन्, बङ्गालका बुनकरले बनाएको मलमल होस्, ढाकाको मलमल विश्वमा प्रसिद्ध थियो, चाहे पाल्पाको हाम्रो ढाकाको टोपी होस्, हाम्रो बुनकर हुन्, त्यहाँदेखि लिएर यहाँ म अब केमा के गर्ने भन्न चाहन्न म। हाम्रो नेपालमा घर घर बनेको घरैया रक्सी होस्, चाहे गाँजाको उत्पादन होस्, चाहे माटोको भाँडा हुन्, चाहे फलामको भाँडा हुन्, आसपास छालाको होस्, अब यो एजिटेट गर्न सकिन्न, जस्ता अब त्यस्तै गर्ने कुरो उठेन, सम्भवै छैन। तर यिनीहरूलाई के गर्न छ? छाला काम गर्न हामीले नाउ दिएर, थर दिएर, चमार भनेर, सार्की भनेर उसलाई आफैलाई उसको कामप्रति घृणा उत्पन्न गर्यो। एउटा नाउको छोरा छ, मधेसमा नाउलाई लोबा पनि भन्छन्, हजाम पनि भन्छन्। हजामको छोराको लागि त्यो केस काट्ने काम पहिले लाभप्रद भएको छ, तर त्यो अपमानजनक अझै पनि छ। को? लोबाको छोरा। हामीले परम्परागत सिपलाई जमानादेखि कमसे कम 2000 वर्षदेखि अपमानित अभिव्यक्ति गरिरहेको छ। त्यो गर्नसँग सिक्नु भएको होइन। अहिलेको जुन समस्या, दलितको समस्यामा आइरहेको छ, निश्चय मानवीय संवेदनाको समस्या एकदमै हो। निश्चय मानवीय संवेदनाको सम्बन्ध शिक्षासँग छ, निश्चय छ। शिक्षा आफैमा एक्लै कुरो होइन, संस्कृतिसँग छ। उठाउनु भएको प्रश्न, एउटा शिक्षाले मात्रै पुग्दैन, शिक्षाका व्यापक अर्थ छन्। शिक्षा भनेको मैट्रिक पास गरेँ, 12 पास गरेँ, BA पास गरेँ, MA गरेँ, लोकसेवामा जाँच दिएँ, सेक्सन अफिसर भएँ, अथवा फरेन सर्भिसमा गएँ, एम्बेसडर भएँ, अथवा पुलिस जागिर खाएँ। अन्त यो जागिर खानका लागि गरिएको शिक्षा मात्रै पनि शिक्षा होइन। त्यसका सँगसँगै हामी केटाकेटीमा सुन्छौँ, हाम्रो हजुरआमाले गरेको छुवाछुत देख्छौँ, छुवाछुतका विषयमा उहाँले तर्क गरेका कुरा सुन्छौँ। दलित समस्यामा कतिपय मातापिताले तर्क गरेको सुनेको छु, लेख पनि पढेको फेसबुकमा। के अरे भने होइन, त्यो छुवाछुत चलन वैज्ञानिक थियो, अहिले कोरोनाले सिद्ध गरिसकेका छ भन्ने खालका हास्यास्पद लेख पनि पढाएको छु। अथवा जुठो खानु हुँदैन भन्ने कुरा पनि ठिक हो भन्ने कुरा पनि पढाएको छु। अब यो के हो भने, सरी टु से, हिन्दीमा अङ्ग्रेजीमा एउटा राम्रो वाक्य छ, लिटल डेन्जरस इज ए लिटल लर्निङ इज डेन्जरस थिङ। यो थोरै ज्ञानबाट खतराको मुटु हुन्छ। लिटल नलेज इज डेन्जरस थिङ, ड्रिङ्क डिप और टेस्ट नट पियर इन स्प्रिङ। सजिलो विषयमा हिन्दीमा भनिन्छ, अजगल छलकल जाए। तर यी सबै पूर्वाग्रहलाई, यी सबै आग्रहलाई, यी सबै दुराग्रहलाई हामीले उपेक्षा गर्नु, इन्गेज गर्नै पर्छ। इन्गेज गर्ने क्रममा संस्कृत क्रममा हामीले रामायणले सिकाएको कुरा, महाभारतले सिकाएको कुरा, उपनिषदले सिकाएको कुरा, गीताले सिकाएको कुरा, वेदले सिकाएको कुरा हामीले एकपटक त्यसको आम्ने सामने हाम्रो सबै नेताले सिक्नु पर्दैन। हाम्रो प्रशिक्षण विभागले, हाम्रो अध्ययन विभागले, हाम्रा प्राध्यापकहरूले, यो पाठशाला जस्ता संस्थाले त्यसलाई एकपटक सामना गर्नुपर्छ। त्यही सामना गर्न नसकेकोले, ठिक उत्तर नदिएकोले आज अमेरिकामा दंगा भइरहेको छ, हिन्दुस्तानमा साम्प्रदायिकता तुफान आइसकेको छ। त्यो गल्ती नेपालले गर्नु हुँदैन। अब कसलाई थाहा छैन, यो वर्णको उत्पत्तिको कुरा त ऋग्वेदमै छ। ऋग्वेदमा पुरुष सूक्त भन्ने सूक्तमा जाति वर्ण कसरी उत्पन्न भयो भन्ने कुरा, मुखबाट ब्राह्मण, बाहुबाट क्षत्रिय, जङ्गाबाट वैश्य, अनि अर्को भुइँबाट पैतालाबाट शूद्र। हामी पाइताला हौँ, पाइताला भन्ने फुपीको कवितालाई सम्झाए जस्तै। तर त्यो के वर्ण र जाति प्रथा एकै हो? के वेदमा, उपनिषदमा अथवा गीतामा अछुतको परिकल्पना छ? सार्कीको परिकल्पना छ? कामीको छोरालाई बाहुनले बिहा गर्न हुँदैन भनेको छ? अरू काटो हेर्नुहोस् त। व्यास कसका छोरा थिए? व्यासकी आमा को थिइन्? मत्स्यगन्धा भनेको छ। माछा पाल्थिन्, त्यो मजुवाकी छोरी थिइन्। अब बढीमा के भनिन्छ कहिले काहीँ भने, होइन मजुवा कहाँ थिइन्, त्यहाँ पनि बिगारेको छ बाजेले। छोरी त क्षेत्रीकै थिइन् तर मजुवाले पालेको थियो भन्छ। माझी भन्छु गएर हामी, होइन भिवर अथवा केवट भन्छ हिन्दीमा। ठिक त्यस्तो तपाईँहरू कुनै व्यासले महाभारत लेखे, वाल्मीकि कुन जातका थिए भन्दा तपाईँले कुनै पनि गतिलो शास्त्र र पुराणमा आजको यो दण्डता, उन्मत्तता,
जाति विद्वेष कति मिनटको प्रमाण अन्तमा पछि आएर तथाकथित के निर्णय सिन्धु भन्ने पुस्तक छ 1600 शताब्दीमा बनाएको हिन्दूहरूले बनाएको कठोर पुस्तक मनुस्मृति जसको रचनाकाल पनि विवादास्पद छ पाइन्छ र त्यसलाई पछिल्लो समयमा आएर खास गरी रामायण युगपछि रामायण लेख्ने महान लेखक र कविहरूले पनि अलिकति विकृत ढङ्गले लेखेका छन्। त्यो विकृतिको सबभन्दा ठुलो उदाहरण हाम्रो बौद्ध शिक्षा पनि छ, जो नारु विद्वेषको विद्वेषको त्यहाँभन्दा शास्त्र हुनै सक्दैन। स्वस्थानी प्रति कथा छ, त्यसलाई गहिरेर पढ्नु हो भने हेरिहाल्नु। र धर्मका नाममा बनाइएका सिनेमा, त्यसलाई धर्म शब्दको प्रयोग गर्न चाहन्न, सम्प्रदायका नाममा बनाइएका सिनेमाहरू हेर्नुभयो भने यिनको शब्द शब्दमा कमा फुल स्टपमा यो जाति विद्वेष पढाइएको हुन्छ। त्यसरी म के भन्छु भने नेपाललाई साँचो अर्थ भन्नुहुन्छ ठुलो सांस्कृतिक क्रान्तिको जरुरत छ। यस्ता पाठशाला एउटा पाठशाला चल्दैन, हामीलाई 77 वटा पाठशाला जरुरत छ जहाँ यस कुरामा खुला मनले वाद विवाद होस्। वाद विवाद होइन, वाद र प्रतिवाद होस्, अर्को पक्ष पनि आओस्। यो लामो समयसम्म गर्नुपर्छ। धर्मलाई बिर्सन सकिँदैन। धर्मका नाममा अगाडि सारिएका जीवन पद्धति र परम्परा बिर्सन। त्यसैले अहिलेको जुन जाति हिंसा छ त्यसको एउटा कारण हाम्रो शिक्षा पनि छ, हाम्रो संस्कृति छ। अर्को एउटा कुरा छ जो सामान्यतया यस किसिमको गोष्ठी हुनु गरिँदैन, मनोविज्ञान। किन घुमिफिरिकन यो विवाहको सम्बन्धमा, अति ठोस सम्बन्धमा, यौनको सम्बन्धमा यस्ता हत्या धेरै हुन्छन्। यौन र हिंसाको सम्बन्ध के हो? यौन दमन र हिंसाको सम्बन्धको यो अहिले अत्यन्त नै अगाडि रहेका विश्वविद्यालयहरूले पनि यसलाई जोडेर भनेका छैनन्। हिंसा र यौनको गहिरो सम्बन्ध छ भनेर, यौन भाव गहिरो सम्बन्ध छ भनेर जैन दर्शनमा, किन जैन दर्शन ब्रह्मचर्य विश्वास गर्छ, मौन विश्वास गर्छ, उल्लेख थियो। गान्धी त्यसबाट प्रभावित थिए। त्यसैले आफ्नो जीवनभरि यो यौन भन्ने प्रश्नबाट सेक्सबाट अब्सेस्ड भएको थियो। कहिले ब्रह्मचर्यको प्रयोग गराएको छु भनेको छ, कहिले नगर्नु युवतीसँग प्रयोग गर्नुपर्छ भनेको छ। गान्धीको बारे भन्दैछु, अदरवाइज म बुद्ध पछिको सबभन्दा ठुलो, बुद्ध पछि ठुलो मान्छे मध्ये एकमा मान्दछु। यो जुन यो यौन उत्पीडित समाज रहन्छ, दमन प्रधान समाज रहन्छ, फ्राइडले भने जस्तै, त्यसमा यस्ता हिंसा ज्यादा हुन्छन् भन्ने पनि एउटा साइको सोसियोलोजिकल पोजिसन छ। र त्यस पोजिसनका लेखक यसलाई परम्परागत साइकोलोजीले पहिले त सम्मान दिएन, अब बिस्तारै उनीहरूलाई खोज्दैछ। एकजना विलियम रेख भन्ने मनोविज्ञानवेत्ता थिए, उनलाई फ्राइडका शिष्य थिए। पछि फ्राइडले ज्यादा व्यक्ति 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 भनेपछि उनी फ्राइडसँग उदास भए, वितृष्णा भयो। उनले होइन व्यक्ति मात्रै कहाँ हुन्छ, समाज महत्त्वपूर्ण हुन्छ, समाज मात्रै कहाँ हुन्छ, परिवार महत्त्वपूर्ण हुन्छ। उनको महत्त्वपूर्ण स्तुति छ परिवारमा पिताको तानाशाही, पिताको अधिनायकवाद चल्ने हुनाले। अब बाउले अकारण छोरालाई ड्याम एक थप्पड हान्छन्, आमाले के भन्छ, बाउ तेरै भलाइको लागि गरे भनेपछि उनी भन्छन् रेख, हिटलरले हामीलाई अत्याचार गर्दा पनि हामीलाई के लाग्छ भने हाम्रै भलाइको लागि गरे। बाउले पीडित आमाले सम्झाएकी थिइन् नि त। बडो यो विशद शास्त्र छ। अब अहिले ओलीले अत्याचार गर्दा होइन, ओलीले गरे ठिकै छ, किनभने त हाम्रा पिता पुरुष हुन् नि जस्तो हामीलाई लाग्छ। हाम्रो पार्टीको सभापतिले मनपरी गर्दा होइन, चाहे शेरबहादुरजी चाहे गिरिजाऊ, उहाँहरूको त मनपरी गर्ने अधिकार छ, अधिकार शब्द छैन, प्राधिकार छ, सभापति हो नि त भन्ने दृष्टिकोण छ। ती रेख भन्ने क्रान्तिकारीले के लेखे भने परिवारभित्र जुन अधिनायकवाद छ त्यो अधिनायकवादलाई अन्त्य नगरुन्जेल, परिवारको वर्तमान प्रणालीलाई पुनर्परिभाषित नगरुन्जेल समाजवाद स्थापित हुन सक्दैन। पछि रेखले धेरै दुःख पाए, पागल करार गरियो, अमेरिकामा जेल हारियो, नेतामा जान चाहन्न। म संक्षेपमा यति भन्न चाहन्छु, आजको जुन समाजमा उत्पीडन छ, दमन छ, त्यो निश्चय हिजोका गल्तीहरू भएको हो। तर मानव विकासका क्रममा यसरी नै मान्छे बिस्तारै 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 एमिबाबाट क्रमशः बानर र बानरबाट के भन्छ, के अरे माओवादी यो शब्द गुणात्मक छलाङ
महान छलाङ लगाएर मनुष्य भएको छ। अब अहिले जुन उत्पीडन छन् त्यसको एउटा मात्रै पहलु छैन, आर्थिक पहलु छ, आर्थिक जिम्मेदारीका पहलु छन्, हाम्रो सामाजिक चिन्तन छ, हाम्रो शास्त्र पुराणहरूको गलत शिक्षा छ। त्योसँग मुकाबिला गर्न हामीले सांस्कृतिक क्रान्तिलाई जोड दिएनौँ, त्यो महत्त्वपूर्ण छ। राजनीति विशुद्ध रूपले पावर पोलिटिक्स, अर्को शब्द भन्यो भने पावर पोल्युटेड हो। तपाईँलाई वायु प्रदूषण थाहा छ, पानी प्रदूषण थाहा छ, सत्ता प्रदूषण भएको छ। राजनीतिक सत्ता आफैमा साध्य होइन, राजनीतिक सत्ता एउटा साधन हो। के का निमित्त त त्यो साध्यको तस्बिर हामीसँग प्रश्न छैन। त्यसैले हामी एकअर्का लडाइँ गर्दैछौँ, एकअर्का खुट्टा तान्दैछौँ, नलड्नु पर्ने डन कुक्जोटसँग लड्दैछौँ, डन कुक्जोट जस्तै र काल्पनिक दैत्यसँग लड्दैछौँ, वास्तविक दैत्यलाई बिर्सिएको छ। यो मलाई लाग्दछ कि धेरै समय भयो। अब तपाईँ प्रश्नोत्तरमा अलिकति कुरा आउला। संक्षेपमा भन्ने हो भने 21औं शताब्दीको उदारवाद, 21औं शताब्दीको मानवतावाद, 21औं शताब्दीको लोकतन्त्रवाद बिल्कुलै अर्कै आर्थिक र आध्यात्मिक धरातलमा खडा हुनेछन्। एउटै कुरो मात्र यथावत रहनेछ, स्वतन्त्रताको तलास, स्वतन्त्रताको मर्यादा। मानव जाति आफ्नो झन्झन स्वतन्त्र हुने अभियानमा अगाडि बढ्दै जानेछ। र प्रेम जो हो, चाहे अहिलेको घटना हो प्रेम होस्, त्यो प्रेम लगभग पुरै प्रेमले कसैको बन्धन नमाने जस्तै मनुष्यले पनि स्वतन्त्रताको अभिकरणमा कुनै बन्धन मान्दैन। त्यसैले हाम्रो भविष्य अहिले पनि आशापूर्ण छ र उज्जवल छ। धन्यवाद। धन्यवाद आदरणीय हाम्रा कांग्रेस पाठशाला मार्गदर्शक, कांग्रेस केन्द्रीय सदस्य आदरणीय प्रदीप गिरिज्यू, अत्यन्त सान्दर्भिक मन्तव्यका लागि उहाँलाई सोधिने प्रश्नहरू हामी कलेक्ट गरिरहेछौँ। अहिले मिन विश्वकर्माले बोलेपछि हामी त्यसलाई राख्छौँ। मैले सानो यहाँहरूलाई आग्रह गर्न चाहेँ, कांग्रेस पाठशालाको यो जुम कार्यक्रम औपचारिक कार्यक्रम भएको कारणले हजुरहरूलाई भिडियो अन गरेर कहीँ कतै नगइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सार्वजनिक कार्यक्रमको जुन उद्देश्य हुन्छ त्यो उद्देश्य मुताबिक आफूलाई नचलाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ समग्रतामा क्वेसनहरू हामीहरूले जुमबाट लिइरहेका छौँ। प्रदीप गिरीसँग पुनः पछि हामी जोड्नेछौँ। अहिलेलाई मिन विश्वकर्मालाई म दुईटा प्रश्न उहाँलाई यहाँ उहाँसँग पनि सन्दर्भित आएको छन्, यो क्वेसन वाचन गर्छु र त्यसपछि उहाँलाई आफ्नो धारणा 10 मिनटभित्र राखिदिन अनुरोध गर्छु। माननीय गगन थापा दाई र माननीय मिन विश्वकर्मा दाईलाई मेरो प्रश्न उच्च स्तरबाटै नरसंहारलाई ढाकछोप गर्न खोजेको स्पष्ट देखिन्छ। सर्वदलीय संसदीय छानबिन समितिको आवश्यकता बारे धारणा के हो? यसलाई पुरा गराउन संसद र सडकमा नेकाको भूमिका कस्तो हुन्छ? एक। दोस्रो, जातीय विभेद मौला रहेको छ, यो सोचबाट समाज कहिले मुक्त हुन्छ? एकातिर जातीय विभेदको उन्मूलन गर्नुपर्छ भने अर्कोतिर जातको आधारमा आरक्षणको व्यवस्था गरिरहने यो पनि नीतिगत विभेद होइन। यसका बारेमा कांग्रेसको धारणा के छ, युवा पुस्ताको धारणा के छ भनेर भन्नुभएको छ। म यसलाई आधार मानेर दलित संघका केन्द्रीय अध्यक्ष, नेपाली कांग्रेसका केन्द्रीय सदस्य, सांसद, पूर्व मन्त्री आदरणीय मिन विश्वकर्माज्यूलाई 10 मिनटभित्र आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्दछु। हस्, धन्यवाद कृष्णजी। यति राम्रो कार्यक्रम कांग्रेस पाठशालाले आयोजना गर्यो र आज मलाई मेरा विचार पनि प्रदीप दाई, आदरणीय प्रदीप दाई, गगनजी सँगसँगै राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। र आदरणीय नेपाली राजनीतिका मात्रै होइन, सिङ्गो प्रजातान्त्रिक समाजवादी विचारधाराको प्रणेताकै रूपमा म आदरणीय प्रदीप दाईलाई मान्दछु र प्रदीप दाईको प्रति हार्दिक सम्मान व्यक्त गर्दै, गगनजी प्रति सम्मान व्यक्त गर्दै र सहभागी सम्पूर्ण साथीहरूलाई म हार्दिक अभिवादन एवं सम्मान व्यक्त गर्दछु। मूल र आजको विषयसँग जोड्ने प्रयत्न गरे। प्रदीप दाईले अहिलेको एउटा सानो कुवाको पानी कसरी धमिलो भयो, कसरी पिउन योग्य भएन, किन त्यो कुवाको बर्बादी भयो भन्ने छलफल गरौँ भन्दाखेरि प्रदीप दाईले सिङ्गो यो महादेशबाट, महासागरबाट हामीलाई पानीको उत्पत्ति, पानीका किसिम, पानीको बहावट, कस्तो पानी राम्रो हुन्छ भनेर ल्याएर नेपाली सन्दर्भमा ठ्याक्क जोड दिनुभयो। अत्यन्तै कम्प्रिहेन्सिभ छ यो चाहिँ, सब बुझ्नका लागि साथीहरूलाई सजिलो हुने ढङ्गबाट, दार्शनिक दृष्टिकोणबाट हेर्दा दर्शनकै ढङ्गबाट बुझ्न सकिने
नेपाली राजनीतिसँग जोडेर हेर्दा अत्यन्तै सान्दर्भिक लाग्ने, अहिलेको रुकुमको घटनासँग जोड्दा पनि त्यसलाई हर मानिसलाई चित्त बुझ्ने ढङ्गबाट दाइको प्रस्तुति छ। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मूलत मैले विषयवस्तुसँग केन्द्रित हुँदै दुईटा प्रश्नको उत्तर पनि म यहाँलाई राख्ने नै छु। उच्च स्तरबाट ढाकछोप हुँदैछ भन्ने कुरा त संसदमा सत्तारूढ दलका प्रभावशाली नेता र त्यो घटनास्थलबाटै निर्वाचित भएका जनप्रतिनिधिबाट नै प्रश्न भयो कि उनको प्रस्तुतिले जे भनिराखेको थियो आज पोस्टमार्टम रिपोर्ट, घटनास्थल प्रकृति मुचुल्का र लास प्रकृति मुचुल्काबाट ठिक उल्टो प्रतिवेदन आइसकेपछि ती माननीय सांसद, ती नेता र त्यो पार्टी र त्यो सरकार झुट हो भन्ने कुरा सञ्चार माध्यमले, जनप्रतिनिधिहरूले र आम जनताले त्यसलाई प्रस्ट्याइदिसक्नु भएको छ। त्यसैले ढाकछोप गर्ने अब सम्भावना कम छ। अब संसदीय सर्वदलीय छानबिन समिति माग्ने कुरामा आजका यो आयोजक भनौँ अब संरक्षक हुनुभएको हुनाले गगनजी र हामीले संसदमा जोरदार ढङ्गले सुरुका दिनदेखि अन्त्य हिजोसम्मका दिनसम्म हामी उठाइराखेका छौँ कि सर्वदलीय संसदीय छानबिन समिति गठन भएन भने अघि भर्खरै यहाँहरूले आशंका गरेको घटनामा पीडितहरूले न्याय नपाउने र पीडकहरू चाहिँ दण्डहीन भएर उदण्डताको लागि अथवा उनीहरू चाहिँ उन्मुक्ति पाउने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले पीडकलाई उन्मुक्ति नदिनका लागि, पीडितलाई न्याय दिनका लागि र यस्तो किसिमको नरसंहार घटना अब नदोरियोस् भन्ने इतिहास कायम गर्नका लागि पनि हामी यो सर्वदलीय संसदीय समितिको माग गरिराखेका छौँ। जातीय विभेद वास्तवमा न अहिले हामी कसैले प्रारम्भ गरेका हौँ र अहिले न कसैले एकजना वा एउटा समूह वा एउटा वर्ग विशेषले यसको अन्त्य गर्न सक्छ। प्रदीप दाइले अघि नै पनि भन्नुभयो, कार्ल मार्क्सको दर्शनदेखि लिएर हाम्रो धर्मशास्त्रको परम्परा, धर्ममा भएका विभिन्न व्यवस्थाहरू समेतलाई व्याख्या गरिसक्नाले म संक्षिप्तमा मात्रै के भन्न चाहन्छु भने धर्ममा जसमा हामीले आज सामाजिक सञ्जालतिर अत्यन्तै उच्छृङ्खल ढङ्गबाट कुनै एक धर्मलाई आक्षेप लगाएर कुनै अर्को धर्मको संरक्षणमा बोलेको जस्तो देखिने गरी जसरी हामी हिन्दू सनातन धर्मलाई गाली गरिराखेका छौँ, यो धर्मका कारणले भन्दैछौँ। मलाई चाहिँ त्यस्तो के लाग्दैन भने हिजो थियो पण्डितहरूले, धेरै धेरै धर्मगुरुहरूले मन्दिरमा पस्ने बेलामा महायज्ञहरूमा, ज्ञान सभाहरूमा अथवा चाहिँ बृहत त्यस्तो पुराणहरूमा चाहिँ त्यो भेदभाव हुन्थ्यो भने धर्मगुरुले गरे भन्न सकिन्थ्यो। तर अहिले भेदभाव स्कुलमा छ, अहिले भेदभाव सार्वजनिक स्थलमा छ, भेदभाव धारा पन्देरामा छ, भेदभाव बिहाबारीमा छ, भेदभाव मृत्युमा चाहिँ क्रिया बस्दाको अवस्थामा छ। त्यसैले सामाजिक जीवनमा भेदभाव भइरहेको कुरालाई सिधै एउटा धर्ममा हो कि होइन भनेर हेर्ने हो भने पनि दाइले भनेकै जस्तो पनि मेरो पनि अल्प ज्ञानले अध्ययनले के देखेको छ भने धर्मको मूल ग्रन्थ, हिन्दू धर्मको मूल ग्रन्थका रूपमा मानिएको वेदमा कतै पनि भेदभाव देखिँदैन। दाइसँग म सहमत छु कि मनुस्मृति कालदेखि मनु स्वयं दार्शनिक आफूलाई भन्न रुचाउने तर उनीको पद चाहिँ राजा भएको हुनाले उनले बनाएको धर्मशास्त्रको व्याख्या चाहिँ यो राज्य कलासँग सम्बन्धित अथवा राज्य शासन गर्नका लागि बनाइएको हुनाले त्यहाँबाट भेदभावको प्रारम्भ हुन्छ र त्यो भेदभाव पनि सुरुमा कामको आधारमा वर्गीकरण गरिन्छ र कामको आधारमा जात र जातका आधारमा भेदभाव। यति चाहिँ दृष्ट हामीले बुझ्नु जरुरी हुन्छ जस्तो लाग्छ। कामका आधारमा जात निर्माण गरियो, जस्तो विगतमा हामीले भन्छौँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मणले पठन पाठनको काम गर्ने, क्षेत्रीले रक्षाको काम गर्ने, वैश्यले व्यापार गर्ने र शूद्रले सेवा काम गर्ने भनेको हो। यिनीहरूलाई भेदभाव गर्ने भनेको होइन। यदि हामीले अलिकति उत्तेजित ढङ्गबाट व्याख्या गर्दाखेरि ब्राह्मण मुखबाट जन्मियो अनि क्षेत्री बाहुबाट जन्मियो, वैश्य पेटबाट जन्मियो र शूद्र पाउबाट जन्मियो भन्ने नै हो भने पनि आज मानिसहरूले आफूभन्दा ठुलो मान्छेलाई आदर सम्मान गरेर ढोक्दाखेरि त मुखमा त ढोक्दैन, पाखुरामा पनि ढोक्दैन, भुँडीमा पनि ढोक्दैन, ढोक्दा त पाउमा ढोक्ने भएको हुनाले शूद्रको जन्मिएकै ठाउँमा शूद्र जहाँबाट सृष्टि भयो मान्छेले त्यहाँ ढोक्दो रहेछ भनेको सेवा ढोक गर्दछु भन्छ नि त अहिले पनि मान्छेले भन्दा मेरो पूज्यनीय पिताजीलाई सेवा ढोक गर्दछु भन्छ भनेको शूद्रको काम चाहिँ हिजो पनि सेवा गर्ने नै थियो। तर प्रदीप दाइसँगै म सहमत हुँदै प्रदीप दाइले भनेकै कुरालाई म प्रसङ्गवश दोहोऱ्याउन चाहन्छु कि कालान्तरमा आएर हाम्रो राज्य सञ्चालनको समय लम्बिँदै जाँदा कालान्तरमा आउँदा शासन टिकाउने नाममा सेवक वर्गहरूसँग चेतना पनि भयो, सिप पनि भयो, आम्दानी पनि भयो भने यिनीहरू शक्तिशाली भएको हुने हुनाले
यिनीहरूलाई नियन्त्रण गर्नका लागि यो वर्गलाई आफ्नो काबुमा राख्नका लागि चाहिँ अब श्रम गर्नेहरूलाई अलग राख्ने, श्रम गर्नेहरूमाथि दमन गर्ने र श्रमको मूल्य नदिने, उनीहरूलाई श्रमलाई सेवाको रूपमा रूपान्तरण गरिदिँदा अघि दाइले भने जस्तै यो वर्गसँग, यो समुदायसँग चाहिँ, यो जातसँग चाहिँ, विशेष गरी यो जातसँग अब भूमि भएन, यो जातसँग ज्याला लिएर नगद भएन, यो जातसँग औपचारिक शिक्षा भएन, औपचारिक शिक्षा नहुने, औपचारिक रूपमा जमिनको स्वामित्व नहुने, औपचारिक रूपमा यो वर्गसँग चाहिँ कुनै पनि सम्पत्ति नहुने भइसकेपछि त स्वाभाविक हिसाबले यो सम्पत्ति नभएको, शिक्षा नभएको र उनीसँग जमिन पनि नभएको अवस्थामा त स्वाभाविक यो वर्ग निरीह हुने भयो, यसलाई शासन गर्न सजिलो हुने भयो। त्यसो भएको हुनाले यो वर्गमाथि चाहिँ शोषण भयो, विभेद भयो र राज्यको मूल प्रभावबाट बिस्तारै यो वञ्चितीकरणमा पुग्न गएको हो र कालान्तरमा आइसकेपछि अहिले यो समुदाय को हो त भनेर न्याय पाउनका लागि अन्यायमा परेकाहरूले एक अर्कामा मित्रभाव व्यवहार गर्दै खोजी गर्न थालियो। आदरणीय साथीहरूसित, प्रदीप दाइसँग, गगनजीसँग म का बीचमा भन्न चाहन्छु कि दलित शब्द कहाँबाट आयो, केबाट आयो, यो दलित किन भन्नु पर्यो, आखिर जातीय भेदभाव हटाउने भनेपछि आरक्षण किन चाहियो भनेको त झट्ट प्रश्न राख्दाखेरि अब हाम्रो चाहिँ प्रधानमन्त्रीको जस्तो जवाफ दिने हो भने हैन, बिरामी होइन भनिसकेपछि उपचार किन गर्नु पर्यो, अथवा बिरामी र अर्को मान्छे सँगै बराबरी हो भनेपछि त्यो बिरामीलाई नै किन उपचार गर्नु पर्यो र आज हाम्रो समाजमा दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक र पिछडिएको समुदायहरूसँग केही न केही आर्थिक सामाजिक बिमार छ, आर्थिक रूपमा शोषित छ, सामाजिक रूपमा बहिष्कृत छ। यो हामी सबैले स्वीकार्छौँ, यसका बारेमा हामी कतै पनि आपत्ति व्यक्त गर्दैनौँ। तर जब फेरि उनीहरूको लागि केही विशेष व्यवस्था कानुनले गर्छ अनि हामी त्यति बेला फेरि के भन्छौँ भने होइन सबै मानिस समान हो भनेपछि उनीहरूको लागि छुट्टै व्यवस्था किन गर्नु पर्यो त भन्ने जुन प्रश्न राख्छौँ त्यो आफैमा प्रतिप्रश्न गरेको जस्तो लाग्छ। कुनै पनि कुरा बराबरी हो भन्दा भन्दै पनि त्यो छुट्टै हो भनिसकेपछि उसको अवस्थालाई चाहिँ हामीले उजागर गरिसकेपछि छुट्टै व्यवस्था गर्न हामी गर्छौँ। जस्तै अमेरिकाकै उदाहरण दिउँ, अमेरिकामा 1939 मा मार्टिन लुथर किङ जुनियरले जुन मुभमेन्ट गरे ब्ल्याकहरूको चाहिँ कालाहरूको अधिकारको लागि, त्यस पछाडि त्यहाँ 1940 मा इक्वल राइट्सको लागि इक्वल ल बन्यो। इक्वल ल बनिसकेपछि आज नेपालमा जस्तै प्रोटेस्ट भएको थियो। त्यहाँ चाहिँ किन उनीहरू all citizens are equal बिफोर द ल भनिसकेपछि उनीहरूलाई फेरि किन दिनु पर्यो त भन्दा त्यहाँको एकजना जजले डिसिजन गरेका छन् all are equal but different, all are equal but different भनेका छन्। हो त्यही प्रसङ्ग नेपालको सन्दर्भमा पनि all are equal before the law, before the constitution, सबै नागरिकहरू कानुन र संविधानको दृष्टिमा बराबरी छन्, तर उनीहरू आर्थिक सामाजिक दृष्टिले फरक छन्। महिला र पुरुष फरक छन्, पहाडे र मधेसी फरक छन्, हिन्दू र मुस्लिम फरक छन्, दलित र गैर दलितका बीचमा फरक छन्, धनी र गरिबका बीचमा फरक त छन् नि त। कि त यो कुरा पनि हामी अस्वीकार गर्न पर्यो? हामीले यो कुरा होइन मधेसी र पहाडी छैन बराबरी हो भन्नु पर्यो, हिन्दू र मुस्लिम बराबरी हो भन्नु पर्यो, क्रिस्चियन र मुस्लिम बराबरी हो भन्नु पर्यो, दलित र गैर दलितका बीचमा भेदभावै छैन के पनि छैन नि भन्नु पर्यो? कि त हामीले वास्तविकतालाई अस्वीकार गर्नु पर्यो? वास्तविकतालाई स्वीकार गरिसकेपछि वास्तविक कानुन ल्याउनु पर्ने हुन्छ। त्यसैले हामीले बार बार के भन्ने गरेको छौँ, यो समानताका लागि के गर्नुपर्छ भन्नुभएको छ। when we have a different position of the people, जब हामीसँग सबै नागरिकहरूको फरक फरक अवस्था छ भने we have to promulgate or we have to make the different law for different people of different position. हामीले फरक पोजिसनका मानिसहरूलाई सम्बोधन गर्न फरक कानुन बनाउनु पर्छ। उदाहरणको लागि एउटा 4 फिटको टेबलमा खाना राखिदिएको छ र 1.5 वर्षको बच्चो जो 1.5 फुटको छ त्यो बच्चा र अनि घरका बाबुआमासँग ल नानी यो खाना खाऊ, all of you are equal भनिदिने अनि उसलाई 1.5 वर्षको बच्चालाई चाहिँ कुनै कुर्सी टेबल पनि नराखिदिने र उसलाई पनि खाना खाऊ भनेर हामीले समानता खोज्यौँ भने त्यो महा असमानता हुन्छ र त्यो महाविद्रोह हुने सम्भावना हुन्छ। आदरणीय साथीहरू, संसारमा भएका घरेलु आन्तरिक वा बाह्य विद्रोहहरूमा 75% आर्थिक सामाजिक विषय मानिन्छ। आर्थिक सामाजिक विभेदका आधारमा हुने विद्रोह समग्र विद्रोहको 75% छ।
चाहे त्यो आज अमेरिकामा भइराखेको विद्रोह भन्नुहोस् अथवा रुकुमको घटनालाई लिएर नेपालभरिको 77 जिल्लामा भएको विद्रोह भन्नुहोस् अथवा त्यो चाहिँ बर्मामा भएको मुस्लिम समुदाय रोहिङ्गाको चाहिँ समस्या भन्नुहोस् अथवा हिन्दुस्तानमा भएको मुस्लिमहरूको समस्या भन्नुहोस्, त्यो समस्या चाहिँ संसारमा जसलाई धार्मिक सांस्कृतिक समस्यालाई पनि सामाजिक समस्यामा समेट्न सकिन्छ त्यो चाहिँ त्यत्रो ठुलो 75% छ। त्यसैले 7 सालको क्रान्तिमा पनि आर्थिक सामाजिक विषयलाई नै उठान गरियो। त्यसैले बिपी कोइराला सुवर्ण शमशेरले भन्नुभयो जातपात मान्दैनौँ, सँगै बसौँ, सँगै खाउँ, भात भताको खुसी, जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ। यो कुराले के कुराको प्रतिबिम्बित गर्छ हामीले एकचोटि मनन गरौँ त। जातपात मान्दैनौँ, सँगै बसौँ, सँगै खाउँ भनेको त्यो बेला जातीय भेदभाव र छुवाछुत चरम अवस्थामा थियो। आम मानिसहरू सँगै बस्न सक्दैनथे, सँगै हिँड्न सक्दैनथे, जसका कारणले आन्दोलन र क्रान्ति सम्भव थिएन। अर्कातर्फ राणाहरूसँग भएको जम्मै जमिन सम्पत्ति राणासँग थियो। नागरिकहरू दास दासीका रूपमा बाँचेका थिए, उनीहरूसँग आफ्नो स्वामित्वको जमिन थिएन। त्यसैले बिपी कोइराला आवाज आइरहेको छैन साथीहरू, प्लिज। मिन दाइ। हेलो हेलो, मिन दाइको आवाज आइरहेको छैन। मिन दाइ डिस्कनेक्ट हुनुभयो जस्तो छ किन्जी। हो आउनु भएपछि फेरि जोडौँला। अहिले अब प्रदीप दाइलाई प्रश्नहरूतिर जाने कि हामी फेरि मिन विश्वकर्मा दाइको करिब अन्तिम चरणमा थियो। उहाँको डिस्कनेक्ट भएको छ। म धेरै अग्रजहरूले साथीहरूले प्रश्न राख्नु भएको छ। त्यो सबै प्रश्नहरू सान्दर्भिक पनि छन्, तर म आजको विषयसँग सन्दर्भित रहेर आएका केही प्रश्नहरू म प्रदीप गिरीज्यूलाई र गगन थापाज्यूलाई भनेर आउनु भएको छ। म त्यो केही यहाँ भन्न चाहन्छु। मोहन साउदजीले क्वेसन गर्नुभएको छ, आदरणीय प्रदीप गिरी र गगन थापालाई थर फेर्नुले तथा सबैको थर नै हटाइदिनुले समाजलाई विनिर्माण गर्न सक्ला र विभेदपूर्ण समाजलाई विनिर्माण गर्ने रामबाण के हुन सक्छ? म एकैचोटि प्रश्न राख्छु, त्यसपछि यहाँले प्रदीप गिरी र गगन थापा दुईजनाले नै यसलाई सम्बोधन गर्नुहुन्छ। योगराज लामिछानेले लेख्नु भएको छ, यसरी भइरहेको हत्यालाई लङ रनमा सबाल्टर्न रेसिस्टेन्ससँग कसरी सकिएला भन्नुभएको छ। त्यसैगरी सुभाष गिरीले जातीय समस्या समाधानमा काङ्ग्रेसको अब भावी रणनीति के हुनु पर्ला भन्नुभएको छ। प्रश्न राख्नु भएको छ। यो गगन थापाज्यूलाई छ मेरो प्रश्न। आदरणीय गगन दाइलाई, तपाईँको पुस्ताले लडेर जसरी अहिलेको व्यवस्था स्थापित गर्यो, अब यो व्यवस्थाले दिएको सुविधालाई समतामूलक ढङ्गले कसरी वितरण गर्न भावी पुस्ताको कस्तो जिम्मेवारी हुनुपर्छ भन्नुभएको छ। त्यसपछि सन्तोष केसीले लेख्नु भएको छ, महिलाको मुद्दा महिलाले उठाएको देखिन्छ, त्यस्तै दलितको कुरा पनि दलित नेताले मात्र उठाएको देखिन्छ। दलितको कुरा सबैले किन उठाउँदैनन्? सिङ्गो राज्यले सम्पूर्ण व्यथितिका बारेमा किन सकारात्मक हस्तक्षेप गर्न सकिरहेको छैन? हामीले नै भनेको व्यवस्था ल्याउँदा पनि। त्यसपछि सौरभ कणेलजीले ऐनले लेख्नु भएको थियो, मैले माननीय मिन दाइलाई भने त्यो प्रश्न गगन थापाज्यूलाई पनि छ। त्यसपछि सुशील शर्माज्यूले लेख्नु भएको छ, जातीय विभेद मौलाइरहेको छ, यो सोचबाट समाज कहिले मुक्त हुन्छ? एकातिर जातीय विभेदको उन्मूलन गर्नुपर्छ भन्ने, अर्कातिर जातको आधारमा आरक्षण राख्नुपर्छ भन्ने, यो प्रश्नहरूमा 10 देखि 15 मिनटभित्र आफ्नो प्रश्न उत्तर दिइदिनु हुन आदरणीय साधक प्रदीप गिरीजीलाई अनुरोध गर्दछु। हिन्दी प्रश्न समेटेर
हजुर हजुर अच्छा ठिक छ जातीय माग एउटा मलाई लाग्छ बडो महत्त्वपूर्ण प्रश्न छ यो जाति विभेद खतम गर्ने भन्ने फेरि जातिलाई आरक्षण पनि माग्ने जातिको पहिचान गरेर अघि तपाईँ ध्यानले सुनेको भएदेखि यो कुरा यो करिब करिब मेन विश्वकर्माको चर्चामा आएको थियो यो आरक्षण विभिन्न देशमा विभिन्न किसिमबाट आएका छन् आफ्ना हिसाबले होइन खास गरी सबभन्दा हामीले देख्ने नजिक छिमेकमा एउटा प्रयोग हिन्दुस्तानमा भएको छ हिन्दुस्तानमा भएको आरक्षणको प्रयोगबाट हामीले कति सबक लिनुपर्ने छ अलग कुरो के हो भने यसलाई ठुलो टेबलमा बच्चाले कसरी खान्छ भन्ने कुरा भयो दुईजना मान्छेलाई हामीले दौड प्रतियोगितामा कुदायौँ एउटा पिठमा भारी हालेको छ एउटा चाहिँ भारी मुक्त छ एउटा भन्नुहोस् कि 20 किलोको भारी बोक्ने अथवा 40 किलोको भारी बोक्ने व्यक्ति र ढुक्क कुनै भारी नभएको फुक्का जिउ भएको व्यक्ति दौड प्रतियोगितामा कुदाउँदा कसरी हुन्छ भन्दा के देख्यो भने दलितमा शूद्र भनेर चिनिएका अन्य वर्गमा आफ्ना आफ्ना किसिमका भारी त सबैले बोकेका छन् त्यो भारी कतिलाई लाग्दो होला पोजिटिभ छु भारी श्रेष्ठ हौँ भन्ने कुनै ब्राह्मणलाई लाग्दो होला श्रेष्ठताको भारीले पुरा पिरोले पुग्छ तर दलितलाई भने त सानो होस् त शूद्र होस् त नीच होस् तैँले छोको पानी खानु हुँदैन तैँले झुक्क्याएर पानी खुवाइसम्म तँलाई पाप लाग्छ र कसैलाई जग्गा छैन जमिन छैन आरक्षण मुख्यतः तिनीहरूको त्यस त्यो भारी निकालेको के पनि होइन जसले भारी जसले डोको बोकेर कुद्नु परेको छ हिँड्नु परेको छ त्यो डोको भारी बिसाइदिएको हो त्यसले अर्को भारी ब्राह्मण क्षेत्रमाथि पनि छ हामी श्रेष्ठ हौँ उच्च हौँ यो शासन गरेर हाम्रो जन्म भएको हो हाम्रो बाबु पुर्खाले सानो दुःख गरेर आर्जाको मुलुक होइन स्वर्गीय पृथ्वीनारायण शाहले भन्नुभएको आप्तवचनबाट उहाँका सन्तति अहिलेसम्म पनि ग्रस्त छन् जस्तो छ यो भारी हटाउने क्रममा एकदमै एउटाको चाहिँ शारीरिक भारी नै हटाइदिनु पर्ने छ अर्कोको चाहिँ मानसिक बौद्धिक भारी हटाइदिनु पर्ने छ अहिले हामीहरूको आन्दोलन कम्युनिटी के हो भने भारी हटाउने दिशामा हामी ठिकले काम गरिरहेका छैनौँ त्यो पनि हो अब यो जरुर हो कि आरक्षणका नाममा प्रयोग भएका व्यवस्था हिन्दुस्तानमा खासै प्रयोग भएको व्यवस्था एक अर्थमा यहाँ पनि त्यसका थुप्रा कमी कमजोरी छन् मलाई नै व्यक्तिले सोध्नुहुन्छ भने आरक्षणका नाममा जस्ता व्यक्तिले प्रमुखता र प्रभुत्व पाइराख्नु भएको छ त्यो कति स्वस्थ छ र कति सार्थक हो भन्न सक्दिनँ अथवा मेरा विचार छन् त्यो हामीले भनिराख्नु परेन हिन्दुस्तानको आरक्षणले माथि के देखाएको छु नयाँ वर्ग बनायो पढे लेखेका हुने खाने दलितलाई ठाउँमा पुर्यायो एनजिओले पनि त्यस्तै गरेको छ तर साँच्चै जरोसम्म जान सकेन त्यसै समस्या आरक्षणलाई समाप्त गर्ने होइन आरक्षणलाई लागू गर्ने पद्धति र प्रकृतिका उप विचार गर्नु परेको छ आरक्षण मुख्यतः किन आयो भने जसलाई एफर्मेटिभ एक्सन भनिन्छ अमेरिकातिर पनि यसलाई सीमित अर्थमा प्रयोग गरेको छ किन आयो भने यो आरक्षण ल्याउँदाखेरि त्यो जुन उत्पीडित वर्ग छ त्यसलाई केही सहुलियत हुन्छ खासमा यसको पछाडि पनि एउटा कुरो छ तपाईँले जुन रूपमा आरक्षण देख्नुभएको छ मूल प्रस्ताव त्यो थिएन भारतमा अम्बेडकरले 1930 यस विषयमा गान्धीसँग ठुलो द्वन्द्व गर्नु पर्यो अम्बेडकरको भनाइ जस्तै हामी कहाँ अहिले हामी 40-50 लाख दलित छ भन्छौँ होइन 60 लाख भनेर अस्ति नवराजका पिताले कुरिनु भएको थियो अम्बेडकरको प्रस्ताव के थियो भने मुलुकमा भएको जति दलितहरू छन् ती दलितहरूको स्वतन्त्र स्वायत्त निर्वाचन मण्डली होस् त्यसरी यो आरक्षणका पद्धतिमा गान्धीले मान्नु भएन गान्धीले अनसन गर्नुभयो गान्धीको जीवन रक्षाका लागि अम्बेडकरले पनि समर्पण गर्नु पर्यो त्यस आरक्षणको कुरालाई कसरी गर्ने भन्ने विवाद ठिक अहिले जारी छ आरक्षण चाहिँ गर्नुपर्छ भन्ने कुरा पाइन्छ अब यसलाई आरक्षणका कमी कमजोरीमाथि अरू कुरा गर्नु थोरै प्रश्न अरूहरू पनि छन् एउटा प्रश्न एउटा दोस्रो प्रश्नकर्ताले भन्नुभयो त्यो आरक्षणको आन्दोलनलाई दलित आन्दोलनलाई सबल्टन कसरी जोड्नु यो सबल्टन भन्ने शब्द अपेक्षाकृत नयाँ शब्द छ यसको नेपाली अनुवाद अथवा के पर्यायवादी शब्द पनि हामीले पाएको छैनौँ सबल्टनको ऐतिहासिक पृष्ठभूमि छ औपनिवेशिक देशमा खास गरी हिन्दुस्तानबाटै लोकप्रिय हुँदै गएको हो यसले एउटा सान्दर्भिकता प्राप्त गरेको छ अब पहिले चाहिँ विश्वभरको क्रान्ति मजदुर वर्गको नेतृत्व चल्यो त्यसको नेतृत्व अक्सर कम्युनिस्ट पार्टीले सोसियलिस्ट पार्टीले गरे
अब त मजदुर दाजुले पाएको मजदुर वर्ग सानै मजदुर भए पनि आर्थिक दृष्टिकोण समृद्ध भइसक्यो। दलित त भएन, एक प्रकारले महिला पनि हुन्नन्, मधेसी पनि पिछडिएका छन्, जनजाति पनि पिछडिएका छन्। कर्णाली अञ्चलको आफ्नै कथा छ, दम जम क हामीले भन्छौँ। यसमा के भन्न खोजिएको भने सबल्टन भन्नाले तिमीले आफ्नो मात्रै हकको कुरा नगर, तिमीले आफ्नो हकको कुरा गर्दा अरू उत्पीडित पहिचान भएका व्यक्ति खास गरी महिलाको हकको पनि कुरा गर्छ। त्यसैले सबल्टन मलाई के लाग्छ भने सबै उत्पीडित र वञ्चित वर्ग वादी समुदायदेखि चेपाङ थुप्रो साना साना पहिचान भएका व्यक्तिहरू छन्। थारूलाई पहिचान भएको छ, दनुवार मुस्लिमको हामीका समस्या छ। सबै उपेक्षित सीमान्तकृत वर्गले एक ठाउँमा भएर काम गर्नुभन्दा सबल्टन मेरा विचार राम्रो शब्द छ। हामीले पनि नेपाली जनआन्दोलन आगामी दिनमा सञ्चालित सङ्गठित र सक्रिय गर्दाखेरि सबल्टनको कुनै पर्याय, सुन्दर पर्याय, दलित जस्तै ठ्याक्क जिब्रोमा अड्किने पर्याय ल्याउन पाए राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यस अर्थमा हामी दलितलाई पनि चलाउन सक्छौँ। दलित बहुजन समाज भनेर हिन्दुस्तानमा काशीरामले गरेका थिए। त्यसैले म यो अहिलेको यो जुन जवार के ठाउँको जुन नवराज विक काण्डसँग पनि जोडिएका सवाल छन्। त्यसलाई म सबल्टनकै शैलीमा, सबल्टनकै भावनाका साथ त्यसलाई एउटा आन्दोलनको रूपमा चलाउनु पर्छ। यो त एउटा सुरुवात मात्र हो। कसरी सिङ्गो समाजलाई आडोडित, उद्वेलित, जागृत र सङ्गठित गर्ने कुराको अभियान हुन्छ। किन यससँग धेरै कुराहरू जोडिएका छन्। वैवाहिक कानुनका जोडिएका छन्, प्रेमको परिभाषा जोडिएको छ। उनी किशोरी थिइन् अरे, 18 वर्षभन्दा मुनिकी केटी थिइन् अरे। यो पनि बडो विचारणीय प्रश्न छ। अहिले नेपालमा थुप्रा एनजिओ छन् नारी अधिकारका रूपमा काम गरिरहेका, जसले गाउँघरमा प्रेम परेका जोडीलाई घर काँडी भनेर थुन्ने थुनाउने काम गरिरहेछ। म मेरो गाउँको उदाहरण बताउँछु। अब यो प्रकृतिको देन 15-16 वर्षपछि एक प्रकारको विपरीत यौनप्रति आकर्षण हुन्छ। अहिले हुने जुगानो कालदेखि हुन्थ्यो। त्यसमा एउटा भएको कानुन पक्रेर 21 वर्ष नपुगिँदैन बिहा गरेर पाउँदैछ भने कानुनको बलमा पक्रेर पुलिसले बेग्लै दुःख दिने, एनजिओले बेग्लै दुःख दिने गरेको छ। नजिकबाट गएर हेर्नुहोस् त्यो समस्याको समाधान। म आफै चाहन्छु तपाईँको उसको माध्यमबाट आफ्ना पैरमा नभिउन्जेल कुनै पनि युवतीले, कुनै पनि छात्राले बिहा भने गर्नु हुँदैन, पटक्कै गर्नु हुँदैन भन्ने मेरो एकदमै जबरजस्त छ। आफ्ना खुट्टामा मात्रै होइन, आफ्नो व्यक्तित्वको विकास नहुन्छ। आफूभित्रको अन्तर्निहित झुकाउ, बुझाउ, अङ्ग्रेजीमा एप्टिट्युड भन्छ, आफ्नो योग्यतालाई नचिनुन्छ। अहिले ठोस रूपमा भन्नु आफूलाई नचिनुन्छ। तपाईँ गायक बन्न चाहनुहुन्छ कि इन्जिनियर बन्न चाहनुहुन्छ कि नेता बन्न चाहनुहुन्छ कि वकिल बन्न चाहनुहुन्छ कि अन्तरिक्ष यात्री बन्न चाहनुहुन्छ कि थाहै हुन्न हामीलाई। त्यो थाहा नपाउन्जेल म त भन्छु कि भावना गर्नुहोस्। प्रेम गर्दा रोक्न सकिँदैन, रोकेर रोक्न सकिँदैन। भन्दा कम उमेरकी कन्याले प्रेम गर्ने भने किन गर्ने भन्नु मिल्दैन। फेरि हाम्रो त स्वस्थानीको देश, थाहै केटीको बिहा गरिराखेको देश, बोमा ब्राह्मणजी 70 वर्षका शिव शर्मासँग बिहा गर्ने देश। त्यसैले कानुन बनाउँदा पनि थुप्रा विसङ्गति गरिएको छ, थुप्रा विसङ्गति गरिएको छ। शास्त्र एकातिर छ, कानुन एकातिर छ, जनजीवन एकातिर छ। त्यसैले यो जुन कुरा अहिले आइराखेको छ काण्ड, विक काण्ड, विक प्रेम काण्ड, भोलि आम स्योर कसैले मुना मदन भन्दा राम्रो काव्य लेख्नेछ, निश्चय लेख्नेछ जयन्तको प्रेममाथि। कुञ्जुनी भन्दा बढ्ता महत्त्वपूर्ण प्रेम काव्य लेख्नेछ। त्यो आफ्नो ठाउँमा छ। र म चाहन्छु पाठशालाले एकपटक प्रेम र यौनको सम्बन्धमा पनि त्यसलाई यो अहिलेको काण्डसँग जोडेर, जागरकोट हत्याकाण्डसँग जोडेर पनि गोष्ठी चलाओस्। त्यो पनि क्रान्तिको एउटा पहल हो। परिवार र मानवीय सम्बन्ध र प्रेम र यौनका बारेमा चर्चा नसिद्ध्याउन्जेल, नथालुन्जेल, सिद्धिने कुरा छोडिदिनु, सिद्धिँदैन। समाजवादको 21औं शताब्दीको व्याख्या हुन सक्दैन। त्यसैले सबल्टनलाई पनि स्वागत गर्दछु। अहिले आरक्षणका बारेमा पुनर्विचार गर्न भन्छु। आरक्षण चाहिन्छ, कस्तो आरक्षण भन्ने कुरा छ। समग्रमा तपाईँहरूले मलाई बोल्ने मौका दिनुभएकोमा बाँकी रहेका प्रश्न हाम्रो गगनजीले र मेन विश्वकर्माले सम्बोधन गर्नु होला। त्यसबाट साथीहरूको ज्यादा चित्त बुझ्ला भनेर यसबाट अहिले बिदा लिन्छु। धन्यवाद आदरणीय प्रदीप गिरिज्यू। मिन दाई अहिले छुट्नु भएको थियो, उहाँ जोडिनु भएको छ। म मिन दाईलाई 3 मिनटभित्र एउटा प्रश्न सहित
भनाइ सकिदिनु हुन अनुरोध गर्छु। अमेरिकामा एकजना निग्रो मारिदा 50औं तहरमा उसको पक्षमा आन्दोलन हुन सक्छ भने नेपालमा 77 जिल्लामा किन आन्दोलन गर्न सकिन्न, जबकि दलित समुदाय मात्रै 14% छन् नेपालमा भनेर भीम बडुवालजीले प्रश्न गर्नुभएको छ। यो प्रश्न र दाइको अघिको बाँकीको कुरा सहित 3 मिनेट भनाइ सकिदिनु हुन अनुरोध गर्छु। थ्याङ्क यू कृष्णजी, म सकिहाल्छु। अघि मेरो अलिकति टेक्निकल प्रब्लम भएर डिस्कनेक्ट भयो। मैले कुरा राख्दै थिएँ। मैले आर्थिक, सामाजिक र धार्मिक सांस्कृतिक पक्षलाई मैले अघि नै केही समेट्ने कोसिस गरेँ। अब आजको शीर्षक अनुसार चाहिँ कानुनी पक्ष के छ त भन्दा, कानुनमा हामीले लामो 70 वर्षको दलित आन्दोलनको अन्तरालमा कानुन संविधान लेख्यौँ, त्यही आधारमा ऐन पनि बनायौँ, सबै कुराहरू त्यसैमा उल्लेख गर्यौँ र कानुन कार्यान्वयनका लागि राष्ट्रिय दलित आयोग, विकास समिति जस्ता प्रतिष्ठानहरू पनि बनायौँ। तर त्यसभित्र कार्यान्वयन गर्ने व्यक्ति नै हुने हो। जसरी जतिसुकै राम्रो गाडी बनाए पनि ड्राइभरको हातमा जिम्मा लाउनु पर्ने हुन्छ। तर हामीले बनाएको संविधान, हामीले बनाएको कानुन चाहिँ अहिले जुन ड्राइभरको हातमा जिम्मा लगाएका छौँ, संविधान बनाउँदै गर्दा जो आरक्षणका पक्षमा थिएनन्, जो समावेशीकरणको पक्षमा थिएनन्, जो नेपालको मधेस र पहाडलाई बुझ्ने क्षमता राख्दैनथे, जो दलित र गैर दलित बीचको समानता समान बनाउनु पर्छ भन्ने कुरा राख्दैनथे, उनीहरू नै अहिले सत्तामा पुगेको हुनाले संविधानमा लेखेका कुरा, कानुनमा लेखेका कुराहरू कार्यान्वयन भएका छैनन्। उदाहरणको लागि सुकुम्बासी आयोग बन्यो, दलित आयोग बनेको छैन। समावेशी आयोग बन्यो, महिला आयोग बनेको छैन। त्यसैले सरकारमा बस्ने व्यक्तिहरू उदासीन र गैर जिम्मेवार भएको कारणले अहिले यो सम्पूर्ण समस्या भएको छ। अब यस्ता किसिमका विकृति र विसङ्गतिलाई नियन्त्रण गर्ने भनेको मूलतः दुईटा पाटो नै हो। एउटा कानुनी पाटो हो र अर्को राजनैतिक तथा सामाजिक पाटो हो। हामीले राजनैतिक तथा सामाजिक पाटोमा हामी सामाजिक रूपमा पनि जान्छौँ। प्रदीप दाइले भने जस्तै गरी हामी सन्देश सम्प्रेषण गर्छौँ, राजनैतिक रूपले भाषण गरेर पनि सन्देश सम्प्रेषण गर्छौँ। तर कानुन आफै कार्यान्वयन हुँदैन, कानुन आफै पीडितको घरमा जाँदैन, त्यसलाई राज्यका संयन्त्रले लिएर जानुपर्ने हुन्छ। तर त्यो संयन्त्र चाहिँ अहिले निष्प्रभावी, निष्क्रिय, अलिकति त्यो विभेदकारी भएको कारणले रुकुमको घटना भन्नुहोस्, धनकुटाको घटना भन्नुहोस्, अथवा पोखराको घटना, पाँचथरको घटना र लकडाउनको अवधिमा पनि अहिले 32 वटा चाहिँ दलित समुदायका मात्रै घटना घटेका छन् र ऐन जारी गरिसकेपछि नै 16 जना त युवाहरूले यस्तै विषयमा भेदभावको आधारमा चाहिँ ज्यान गुमाइसकेका छन्। त्यसो भएको हुनाले अब यस्तो बारेमा किन सबै मानिस उड्दैनन् भन्दाखेरि अघि गगनजीले पनि राख्नु भएको छ, प्रदीप दाइले पनि राख्नु भएको छ। मैले त्यसलाई दोहोऱ्याइरहनु उपयुक्त त नहोला, तर किन भनिनुहोस् भन्नु होला फेरि कि कस्तो अवस्था छ भने महिलाको कुरा गर्दाखेरि महिलाले नै बोलिदिनु पर्ने, मधेसीको कुरा गर्दा मधेसी नै उठ्नुपर्ने, थारूको कुरा गर्दा थारू नै लड्नुपर्ने, दलितको कुरा गर्दा दलितै मर्नुपर्ने अथवा लड्नुपर्ने अवस्था रह्यो। रुकुमको घटना हामी एउटा उदाहरण लियौँ। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, महिलाहरू उठे, सारा नेपाल उल्टियो। त्यो के भने एउटा अहिले त्यसरी त हामीले व्याख्या नगरौँ, तर पनि हामीलाई मन बढेको कुरा। तर अहिले रुकुमको घटना हुँदाखेरि सबै मानिसहरू अल्टर तर्क गरिराखेका छन्, फरक फरक तर्क गरिराखेका छन्। मान्छे 6 जनालाई बाँधेर मारेर भेरीमा बगाइएको छ, तर मान्छे के भन्छ भने मल्लको छोरी 17 वर्षकी थिए नि त भन्छन्। अर्को तर्क के गर्छन्, त्यो लकडाउन बेला 19 जना किन गएको त भन्छन्। त्यो 19 जनालाई 300 आउँदा चाहिँ पुलिसले किन नदेखेको भनेर कोही पनि सोध्दैनन् हैन। त्यहाँ जाँदाखेरि झडप भएको थियो भन्छन्, झडप पक्कै भएको थिएन। त्यसै कारणले प्रेम गर्दाखेरि नवराज विकले मात्रै गरेको होइन नि त, त्यो गैर दलित मल्लले पनि प्रेम गरे हो नि त। तर त्यसले के ठुलो जातको छोरीलाई प्रेम गर्नु पर्यो? प्रेम पनि कहीँ एकातर्फ हुन्छ र प्रदीप दाइले अघि भलै प्रश्न पारिसक्नुभयो। त्यसैले हाम्रो यो बुझाइको तहमा पनि बुझ्दाखेरि अलिक समग्रतामा, अलिक मुलुकको हितमा हुने गरी कायम गर्ने गरी हैन, राष्ट्रिय एकता कायम गर्ने गरी र यो समाजमा शान्ति स्थापना हुने गरी हामीले बोल्यौँ भने, कुरा राख्यौँ भने राम्रो हुन्छ। होइन भने मैले अघि पनि भने 75% द्वन्द्वको आधार आर्थिक, सामाजिक तथा सांस्कृतिक हुने गर्छ। नेपालको मुख्य जड समस्या पनि आर्थिक सामाजिक हो र आर्थिक सामाजिकका लागि अहिले जमिनको कुरा प्रधानले राम्रो उठाउनु भएको छ। हामीले संविधानमा जमिन लेख्ने कुरा, घडेरी दिने कुरा लेख्यौँ, तर त्यो ऐन अहिलेसम्म पनि बनेको छैन। त्यसैले राज्य सरकारले नै विभेदकारी कदम चालिराखेको हुनाले अब यस्तो खालको तल्लो तहमा त विभेद हुने नै भयो। यो विभेदहरू सबै जोडेर यो आन्दोलनको रूपमा जान्छ। मलाई लाग्छ अरू पार्टीहरूले त्यसो गरे पनि नेपाली कांग्रेस जो साथी
एउटा नारा बनाएर र नेपाली कङ्ग्रेसकै पालोमा मात्रै परिवर्तन भएको छ। 7 सालमा नारा बनाउँदा होस् वा काङ्ग्रेसको पदाधिकारी बनाउँदा होस्, 17 सालको सांसद बनाउँदा होस्, 16 सालमा चाहिँ जग्गा वितरण गर्दा होस्, भूमि सुधारको कुरा लागू गर्दा होस्, अथवा पहिलोचोटि सांसद निर्वाचित गर्दा, पहिलोचोटि जिल्ला विकास समितिको सभापति बनाउँदा वा राष्ट्रिय दलित विकास समिति बनाउँदा, राष्ट्रिय दलित आयोग बनाउँदा, कमैया मुक्ति गर्दा, हलिया मुक्ति गर्दा र संविधान निर्माण प्रक्रियामा पनि कदम जमको नीति लागू गर्ने काङ्ग्रेस हो। त्यसकारण अरूले के गल्ती भन्ने होइन, म प्रश्नकर्ता साथीहरूसँग पनि आग्रह गर्छु, यदि काङ्ग्रेस पाठशालामा हामी आबद्ध भएर कुरा गर्ने हो भने कम्तीमा एकचोटि बिपीलाई बुझौँ। बिपीलाई बुझ्नलाई पनि ढिलो भयो भने प्रदीप दाईलाई बुझे पनि हुन्छ, प्रदीप दाईको विचार बुझे पनि हुन्छ, र प्रदीप दाईका विचार, बिपीका विचारहरू बुझेर हामीले आफूलाई व्यवस्थित गर्यौँ भने स्वाभाविक हिसाबले माइतीघर मण्डलामा र 77 जिल्लामा अहिले आन्दोलन नभएन, आन्दोलन भइराखेको छ। तपाईहरू साथीहरूले फेसबुकमा मात्रै देख्नुभएको छ, फिजिकल्ली आफू पनि जहाँ उभिएको छ। जो साथीहरूले अहिले बैतडीबाट प्रश्न गर्दै हुनुहुन्छ, बैतडीको आन्दोलनमा जानुहोस्। तपाईँ जो मोरङमा हुनुहुन्छ, मोरङको आन्दोलनमा जानुहोस्। काठमाडौँ हुनुहुन्छ, माइतीघरमा आउनुहोस्, मण्डलामा आउनुहोस्। माइतीघर मण्डलामा आउँदा ट्राफिकले रोक्छ भने जुन एरियामा हुनुहुन्छ त्यही 2 जना मात्रै भए पनि प्ले कार्ड बोकेर बस्नुहोस् कि यो किसिमको नरसंहारको विरुद्धमा दलितमाथि नरसंहार हुँदा गैर दलितको चाहिँ जनउभार उर्लिने प्रचलन बस्यो भने बिस्तारै यो भेदभाव आफै हटेर जान्छ। र आरक्षणको कुरा किन चाहियो भन्नुभएको छ, यो पनि मलाई एकदमै अत्यन्तै घृणित प्रश्न लाग्छ। खस आर्य भएर आरक्षण लिँदा कसैले देख्नु भएको छैन हैन, महिलाले आरक्षण लिँदा कहीँ देख्नु भएको छैन, मधेसीको आरक्षण कसैले देख्नु भएको छैन। खस आर्य जसले वर्षौंदेखि सदियौंदेखि यो वर्षको साधन स्रोत सत्तामा पहुँच बनाएको छ, पहिलो 1 नम्बरमा खस आर्यको आरक्षण लेखिएको छ। तर हजारौं वर्षदेखि उत्पीडनमा पारेको कुरा प्रदीप दाइले व्याख्या गर्नुभयो। त्यो समुदायलाई अलिकति माथि ल्याउनका लागि एउटा सानो टुल अथवा हात समाउन दिँदाखेरि तिमीहरू आरक्षण लिनेहरू, तिमीहरू भेदभावको अन्त्य भन्छौ तर आफै आरक्षण खान्छौ भनेर जुन निकृष्ट ढङ्गको अभिव्यक्ति दिने गरिएको छ, त्यो अभिव्यक्तिले झन् हामीमा विद्रोह जन्माउँछ, झन् विभेदलाई बढाउँछ। त्यसकारण यस्तो कुराको अन्त्य गरौँ। आज काङ्ग्रेस पाठशालाले साह्रै राम्रो कार्यक्रम आयोजना गर्यो। कृष्णजी र साथीहरू र विशेष गरेर प्रदीप दाइ र गगनजी पनि आभार प्रकट गर्दै मेरो भनाइ दोस्रो पटकको स्पष्टीकरण पनि अन्त्य गर्छु। धन्यवाद। धन्यवाद आदरणीय मिन दाई। हामीहरू कार्यक्रमको अन्तिम चरणमा छौँ। जुममा सहभागी आदरणीय मित्रहरू, अब हामी कम्तीमा 10 मिनटभित्र कार्यक्रम सकाइसक्छौँ। त्यसकारण यहाँ पुनः धैर्यताको अपेक्षा गरेको छु। गगन दाईलाई अघि नै प्रश्नहरू पनि थिए, ती प्रश्नहरू पनि मैले अघि नै वाचन गरेको छु। मलाई थाहा छ कृष्ण, प्रश्न मैले लिन कङ्ग्रेस पाठशालाका सम्पूर्ण प्रताप पौडेल, दिलराम सुवेदी, युवराज पाण्डे, निमा गिरी, रूपा विक, रोहित पौडेल, पीताम्बर भण्डारी, विदेश सुनार, महेश दुलाल, जिमी लामा र म किशोर रिजालको तर्फबाट कार्यक्रम सञ्चालनका क्रममा केही समस्याहरू आइलागे। यहाँहरू सबैले अति धेरै सान्दर्भिक प्रश्नहरू राख्नु भएको थियो, सबै प्रश्नहरू राख्न सकिएन। सहभागी आजका वक्ताहरूको जुन चाहिँ ज्ञानको दायरा छ, यो दायरा चाहिँ हामीले दिनभरि एकजना वक्ता राखेर यति सहभागी राखेर गऱ्यौँ भने पनि नसकिने खालको थियो। हामीलाई समय छोटो थियो, 2 घण्टाभित्र सकिनु पर्ने बाध्यता पनि छ। त्यसकारणले यो कार्यक्रममा रहनुभएका कङ्ग्रेस पाठशालाको फेसबुक लाइभमा रहनुभएका, सबल पोस्टको लाइभमा रहनुभएका, रेडियो एनआरएनको लाइभमा रहनुभएका सम्पूर्णलाई अन्य कार्यक्रममा नि यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै काङ्ग्रेस पाठशालाका संरक्षक मार्गनिर्देशक आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाज्यूलाई उहाँलाई उठेका केही प्रश्नहरूको उत्तर र सबैलाई धन्यवाद दिन कार्यक्रम समापन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद कृष्ण। म संक्षिप्त गर्छु किनकि लामो भइसकेको छ। म त पहिला त पाठशालाको तन्नेरी साथीहरूलाई तपाईँहरूलाई धेरै धेरै बधाई। आज यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना संयोजन हामीले गर्यौँ। त्योभन्दा पनि अझै जुन दिन नेपाली कङ्ग्रेस केन्द्र समितिको बैठक बसिरहेको थियो केही दिन अगाडि शनिबार, तपाईँहरू त्यो दिन सबै बन्धनहरू तोडेर सबै साथीहरू राम्रो भव्य आयोजना गरेर माइतीघर मण्डलामा एउटा आफ्नो विरोध कार्यक्रममा हुनुहुन्थ्यो। त्यसको लागि म तपाईँलाई विशेष बधाई दिन चाहन्छु। प्रदीप दाई र मिन दाईले विस्तृत रूपमा धेरै कुरा राख्नु भएको छ। रूपाले सुरुमै उहाँले आफ्नो अनुभव आधारमा हामीलाई बडो गजबसँग विषय प्रवेश पनि गराउनु भयो। थुप्रै कुराहरू प्रश्न भइसकेको छ। खालि मैले अहिले राख्ने कुराहरू म छोटकरीमा मेरो च्याटमा मैले सर्दै थिएँ। कङ्ग्रेसको नौजवान साथीहरू, हामीभन्दा पनि अझ पछिल्लो कान्छो पुस्ताको साथीहरूले उठाउनु भएको प्रश्नहरूको सन्दर्भमा मात्रै केही कुराहरू राख्छु। म सबैलाई अनुरोध गर्न चाहन्छु, एकपटक एकछिन आज कार्यक्रम सकिएपछि घरमा गएर एक्लै
एकछिन सबै कुराबाट मुक्त भएर आफ्नो वरिपरि घरै परिवारभित्र भएको कहाँ कस्तो कस्तो खालको विभेद छ भनेर एकपल्ट खुट्याउने प्रयास गर्नुहोस्। एकपल्ट गरौँ हामीहरू। घरभित्र बाबा आमाको सम्बन्धमा, दाइ र दिदीको सम्बन्धमा, दाइ र भाउजूको सम्बन्धमा यी खालका हाम्रा आफ्नो सम्बन्धहरूभित्र कस्तो खालको विभेद छ एकपटक हामीले हेरौँ। त्यहाँभित्र हामीले विभेदको एउटा खालको स्वरूप देख्छौँ। कसले कति कमाउँछ, को कहाँ बस्छ, थुप्रै यसका आयामहरू हुन सक्छ। त्यसपछि त्योभन्दा बाहिर एकपटक अलिकति ठुलो परिधिमा एकपटक हामीले हेरौँ। हामी सबै आग्रहबाट मुक्त भएर हामीले हेऱ्यौँ भने कति स्पष्टसँग हामीले त्यो जातीय विभेद भएको कुरा प्रष्टसँग देख्छौँ। अघि हामीले शिक्षाको कुरा गऱ्यौँ, सम्पत्तिको कुरा गऱ्यौँ, कमाइको कुराहरू गऱ्यौँ। राम्रै शिक्षा आर्जन गरेको, राम्रै सम्पत्ति कमाएको सबै हिसाबले यो हामीले भन्ने गरेको सुदृढ अवस्थामा रहेको कोही दलित छ भने पनि त्यहाँभित्र तपाईँको परिवारभित्र भएको छलफल गफ हाम्रो परिवारभित्र भएको हामीले यसो सोच्यौँ भने त्यो विभेद कति डिप रुटेड छ, कसैले जरा गाडेर बसेको छ भन्ने कुराहरू हामीहरूलाई कसैले हामीले कुनै सारो पनि पढ्नु पर्दैन, कसैले बताउनु पनि पर्दैन। त्यो हाम्रो संरचनामा यसरी पुरै यसले जकडेर राखेको छ। र यो एक रातको कुरा होइन, यो सयौँ वर्षदेखि छ। सयौँ वर्षदेखि यो हुनुको लागि त हाम्रो राजनीतिक सत्ताले, हाम्रो आर्थिक सत्ताले, सामाजिक सांस्कृतिक यो सबै कुरा नथेकेको भए हाम्रो संविधानमा कानुनमा अहिले जुन कुरा गरेर लेखेर त भत्किन्थ्यो। यत्रो संविधान र कानुनमा लेखेर पनि भत्किएन भने यो संविधान र कानुन अझै कति बलियोसँग जरा गाडेर बसेको रहेछ। त्यस कारणले गर्दा हामीले कम्तीमा के कुरा बुझ्नु पर्यो भने हामीले माने पनि नमाने पनि यो जातीय विभेद हाम्रो भित्र छ। अब यो जातीय विभेद हाम्रो भित्र छ र वर्षौँदेखि छ, यसरी जरा गाडेर बसेको छ भने यहाँ कसैले आएर ल हाम्रो आजदेखि थर नलेखौँ, सबै एउटै थर लेखौँ भनेर यो जाँदैन। यो भनेको ठ्याक्कै के हो भने अब यो यसपालिको बजेटमा हाम्रो अर्थमन्त्रीजीले हामीले नेपालमा गरिब छैनन् भनेर लेखिदिउँ भनेर त्यो बजेट हामीले अहिले संशोधन पास गरेर त्यसपछि नेपालमा एउटा पनि गरिब रहँदैनन् भनेर यदि मान्ने हो भने यसलाई पनि मान्न सकिन्छ। त्यस्तो त हुँदैन नि भनेर भन्ने हो भने त्यस्तो पनि हुँदैन। त्यसैले हामीले यो हाम्रो आफ्नो पछाडिको यो थर नलेखौँ वा सबै दलित नलेखौँ, यो सबै कुरा बिर्सौँ, बिर्सेपछि रात ठिक हुन्छ हामीले सम्झेर हो भनेर भन्ने यो हाम्रो आफ्नो गलत बुझाइबाट हामी बाहिर निस्कनुपर्छ। मेरो पहिलो कुरा यो। मेरो दोस्रो कुरा, मैले त खास गरिकन यो मैले खास कुनै पनि खालको मलाई विश्वास थाहा छ तपाईँहरू हामीभन्दा अझ पछाडि पुस्ताका साथीहरू तपाईँहरू जुन राजनीतिक चेतनाका साथ नेपाली कङ्ग्रेसभित्र आबद्ध हुनुहुन्छ, तपाईँहरू कुनै छुवाछुतको विभेदको यस्ता कुनै पनि कर्ममा तपाईँहरू संलग्न हुनुहुन्न, हामीहरू छैन। तर यतिले मात्र हाम्रो जिम्मेवारी पुरा हुँदैन। एकपल्ट यसो सम्झौँ, आफ्नै अहिले भनेपछि आफ्नो घरमा गएर आज बाँच्नु कुरा हो, आमासँग कुरा हो, हाम्रो हजुरबाको, हाम्रो हजुरआमाको, हामी कहाँबाट आयो, हामी आज जे छौँ र त्यो कुरा हामीले आफै प्राप्त गरेको भन्ने जुन कुरा लाग्दछ, एकपटक हाम्रो बालाई वा हाम्रो आमालाई कसैले हामी गैर दलितले दलित परिवारमा जन्मेको कल्पना गरौँ। आजभन्दा 100 वर्ष अगाडिदेखिको हाम्रो 3 पुस्ता हामी हेर्दै जाँदै गर्दाखेरि हाम्रो हजुरबा, हाम्रो हजुरआमा चाहिँ हामी जुन थर समूह जाति समूहमा छौँ योभन्दा फरक छ भनेर कल्पना गर्दै गर्दाखेरि हामी आज जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी त्यो अवस्थामा आफूलाई पाउँछ कि पाउँदैन? आग्रहबाट मुक्त भएर हेऱ्यौँ भने हामी पाउँदैन। कि हामी आज जे हाम्रो कारणले गर्दा मात्र भएको होइन। समाजमा शताब्दीदेखि विभेद थियो भने विभेदको दुईटा पाटो थियो, एउटा विभेदमा पर्ने थियो, अर्को विभेद गर्ने थियो। हामी आफूले त्यसको फेरि त्यसको भारी सबै आफूले बोक्नुपर्छ भनेको होइन। तर त्यो संरचनागत जुन हिंसा भयो, संरचनागत विभेद भयो, त्यसको एउटा पक्षमा कहीँ न कहीँ मेरो परिवार, मेरा अग्रजहरू, मेरो एन्सेस्टर्स कहीँ न कहीँ जोडिँदै आउँदै गर्दा त्यो असमान सम्बन्ध टिक्दै आएको जुन प्रदीप दाइले भूमिको बारेमा कुरा गर्नुभयो। मेरो पिता पुर्खाहरू सोलुखुम्बुबाट आउनुभएको, सोलुखुम्बुबाट म काठमाडौँबाट जन्मिएँ। तर मेरो पिता पुर्खा भएको ठाउँमा म जोड्दै गएँ भनेदेखि भने त्यहाँभित्रको दलितसँगको मेरो पिता पुर्खाको सम्बन्ध कस्तो थियो, त्यो दलित परिवारमा जन्मेको भए आज म यहाँ हुन्थेँ कि हुनुहुन्थ्यो भने अलिकति मात्र भोटोले पनि अर्को ठाउँमा रहेको पाइन्छ। त्यसैले कहीँ न कहीँ यो हामी अलिकति यसरी हामी जरामा गएर हेऱ्यौँ भनेदेखि पनि त्यो भेदभावपूर्ण व्यवहार, असमान सम्बन्ध, व्यवहार मात्र होइन सम्बन्धको हिसाबले त्यसलाई आज भत्काउन जुन संविधान कानुन हामीले बनाएका छौँ त्यसमा दलित समुदायको भन्दा पनि गैर दलित समुदायको अझ बढी हाम्रो जिम्मेवारी छ। यो इतिहासले हामीलाई सुम्पेको जिम्मेवारी। संविधान र कानुन बनाएर संविधान र कानुनमा थुप्रै कुराहरू पुगेको थिएन, हामीले अझै प्रयास गर्नुपर्ने छ। अघि यहाँ प्रदीप दाइले चर्चा गर्दै गर्दा म सम्झन चाहन्छु कि भूमि सम्बन्धी ऐन आउँदै गर्दाखेरि दलित समुदायलाई यो भूमि सम्बन्धी ऐन यो हक हुनेछ भनेर भनेको ठाउँमा यति भनेर मात्र हुँदैन, समय सीमा पनि तोक्नुपर्छ
र भूमि नभएको दलितले कति पाउने भन्ने कुराको स्पष्ट तोकिनुपर्छ भनेर मैले राखेको संशोधन संसदको यो कानुन बनाउँदै गर्दा पारित नभएको मेरो संशोधन फेल भएको म सम्झन्छु। हामीले कानुनबाट संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, त्यहाँभित्र गर्नुपर्ने थुप्रै कुराहरू छ। यी कुराहरूलाई पनि गर्दै जाने, तर त्यो सँगसँगै हामीले उठाइरहेका प्रश्नहरूका बारेमा आफै एकपल्ट घोचलिनु पर्ने छ। अब यहाँ यहीसँग जोडिएर आउँछ आरक्षणको प्रश्न, जसमा प्रदीप दाइ र मिन दाइ दुवैजनाले उदाहरण सहित भन्नु भएको छ। एकपल्ट म त्यही कुरामा खालि थप्न मात्र चाहन्छु। हामीहरू अघि जुन भारीको प्रदीप दाइले चर्चा गर्नुभयो, त्यही भारीको सन्दर्भमा यो आरक्षण एउटा टुल हो। एउटा कसैले 2-3 जना मान्छे सँगै दौडिँदै गर्दाखेरि आज हामीले हेरौँ त ल, संसदमा 33% महिला भन्दै गर्दा संसदमा 33% महिला पुगेको छ, तर क्याबिनेटमा 33% महिला राख्नुपर्ने नियम नबनाएको हुनाले गर्दा के भएको छ, कुनै पनि क्याबिनेटमा 33% महिला पुगेको छैन। आज हामीले संवैधानिक आयोगमा अनिवार्य दलितको उपस्थिति हुनुपर्छ, अनिवार्य मधेसीको उपस्थिति हुनुपर्छ, अनिवार्य अरू जातीय समुदायको उपस्थिति हुनुपर्छ भन्ने बनामी क्या हुन्छ नभए हुँदैन। किनकि हाम्रो पब्लिक पोलिसिजहरू हामीले के को आधारमा बनाउँछौँ भनेदेखि भने हाम्रो समाजको जस्तो हाम्रो शक्ति सम्बन्ध छ, त्यसबाट हाम्रो पोलिसिजहरू त्यसबाट प्रभावित हुन्छ। त्यो हाम्रो सार्वजनिक नीतिहरू त्यो प्रभावबाट मुक्त हुनको लागि हामीलाई केही टुल चाहिन्छ। त्यो टुल मध्येको एउटा टुल भनेको आरक्षणको टुल हो। त्यो आरक्षणको टुलले प्रयोग गर्दै गर्दा हामीले के बुझ्न आवश्यक छ भने हामी यसलाई के भन्छौँ भने समानता भनेको औपचारिक हो कि सारमा हो, फर्मल हो कि यो चाहिँ सब्सटेन्सियल हो। यदि यो सारमा हामीले समानता खोजेको, परिणाममा हामीले समानता खोजेको, प्रोसेसमा मात्र होइन परिणाममै समानता आउनुपर्छ भनेर खोजेको भने त्यसको थुप्रै टुल मध्येको एउटा टुल आरक्षण हो। यसमा बहस गर्न सकिन्छ, जयसले कुरा उठाउनु भएको छ। कतिपय सन्दर्भमा यो आरक्षणको न्यायिक ढङ्गले वितरण नहुँदै गर्दाखेरि समूहभित्र पनि लाभ नलिनु पर्ने लाभ लिएको छ, कसरी गर्ने यसको बारेमा बहस गर्न सकिन्छ। आरक्षण यो दलित समुदायको आरक्षणको कुरा गरिरहँदै गर्दाखेरि अन्य समुदायले पाएका आरक्षणहरू कतिपय कुराको सन्दर्भमा यो तपाईँले कर्णालीको विषय उठाउनु भयो। त्यस कारणले गर्दा हामीले संविधान बनाउँदै गर्दाखेरि यो क्षेत्रका हिसाबले पनि असमानता भएको ठाउँहरूलाई कसरी सम्बोधन गर्ने त्यो छुट्टै पोलिसीले गर्छ। तर हामी दलितको बारेमा हामी कुरा विषय उठाउँदै गर्दाखेरि त्यो बेलामा त असमानता त यहाँ पनि छ नि, असमानता त यहाँ पनि छ नि भनेर लिएर आउने कुराले हामीले जुन संवेदनशीलता हामीले राख्नुपर्ने हो त्यो नराखेको अवस्था हामी बन्न आउँदछ। त्यसैले यो तपाईँले उठाएका प्रश्नहरूलाई अर्को ठाउँबाट हामीले सम्बोधन गर्नै पर्छ, सम्बोधन गर्दै पनि जाने। त्यसैले मैले अघि भने हाम्रो भाष्य समुन्नतिको भाष्य हुनुपर्छ, तर दलितको अधिकारको विषयका सन्दर्भमा हामीले परिणाममा समानता खोजेको हो भने थुप्रै टुल मध्येको एउटा टुल हो। यो टुलको प्रयोग कसरी गर्ने भन्ने हिसाबले हामीले बुझेर जानुपर्छ भन्ने मलाई लाग्छ। यसका बारेमा पनि हामीहरू अरू थप छलफल गरौँ। तर यो विषय एउटा अर्को महत्त्वपूर्ण विषय हो। म लामो समय लिन्न, भीम बडुवालजीले उठाउनु भएको ठाउँबाट म टुङ्गिन चाहन्छु। किन गैर दलितहरू यो आन्दोलनसँग नजोडिने भन्ने कुराको सन्दर्भमा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। नवराज विकको घटना एउटा प्रतिनिधि घटना हो। यो अस्ति मात्र संसदमा पनि मैले राख्दै गर्दा भनेको थिएँ कि लकडाउनको अवधिमा मात्रै 32वटा घटना रहे। मिन्दाले पनि चर्चा गर्नुमा 32वटा घटनाहरू भइसकेको छ। तर कहिलेकाहीँ एउटा जसरी निर्मला पन्तको प्रकरणका सन्दर्भमा महिला हिंसाको विषय, यो बलात्कारको प्रकरणहरूसँग जोडिएको यो हाम्रो आफ्नो पितृसत्तात्मक समाजभित्रको यी प्रकरणहरूलाई हामीले जसरी त्यसलाई समात्ने एउटा प्रयास गर्यौँ, त्यो घटनाले हामीलाई झकझकायो। नवराज विकको यो त्याग पनि हाम्रा निम्ति चाहिँ एउटा ठुलो समाजलाई भित्रबाट झकझकाउने एउटा टर्निङ पोइन्ट बन्न सक्छ। यसलाई बनाऊ भन्ने मेरो आग्रह। यसलाई बनाऊ। संसदभित्र यो विषय हामीले सङ्कल्प गरेका छौँ, यो विषय मर्दैन। अस्ति हामीले उठायौँ, सक्यो भन्ने होइन। जबसम्म संसदबाट यसका बारेमा हामीले केही कुराहरूको संसदलाई संवेदनशील बनाउन सक्दैन, संसदलाई यो लडाइँमा न्यायको पक्षमा उभिने बनाउन सक्दैनौँ, तबसम्म हाम्रो संसदीय फाँटमा यो पटक उठायौँ, बोल्यौँ, बस्यौँ, चुप लाग्यौँ भनेर हामी बस्नेवाला पनि छैनौँ, कसैलाई बस्नु दिनेवाला पनि छैनौँ। त्यो फाँटमा हामीहरू काम गर्छौँ। बाहिर हुनुभएको साथीहरू म आग्रह गर्न चाहन्छु, भीमजीलाई लगायत सबै साथीहरूलाई, तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यो ठाउँमा जहाँबाट जसरी सक्नुहुन्छ, सडकमा निस्केर सक्नुहुन्छ, छतमा आएर सक्नुहुन्छ, चोकमा आएर सक्नुहुन्छ, वा सामाजिक सञ्जालबाट सक्नुहुन्छ, जहाँबाट जसलाई जस्तो खालको अहिलेको अवस्था छ यो ठुलो सङ्क्रमणको अवस्थामा सतर्क र सचेत रहेर, तर तपाईँ यो ठाउँमा तपाईँले यसका विरुद्धमा बोल्नै पर्छ। यो नरसंहारका विरुद्ध हामी बोलेनौँ र यसको पछाडि समाजभित्रको जातीय भेदभाव नै मूल कारण हो भन्ने कुरालाई मानेर बोलेनौँ भने त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसको हाम्रो आफ्नो सदस्यताको प्रतिको हाम्रो बुझाइमा त्यसले प्रश्न ल्याउँछ। त्यसैले मेरो अन्तिममा सबै साथीहरूलाई आग्रह छ, आजको यो प्रदीप दाईको आज हामीले बौद्धिक प्रवचन सुन्यौँ, त्यसबाट धेरै लाभान्वित भयौँ। मिन दाईको अनुभवका आधारमा आन्दोलनकै एउटा अभियन्ताको रूपमा उहाँको कुराहरू सुन्यौँ, रूपा बहिनीको हामीले कुराहरू सुन्यौँ।
र यी सबै कुराहरू सुनिसके पछाडि मलाई एकदम विश्वास छ पाठशालाले आयोजना गरेको यो कार्यक्रम पछाडि हाम्रो खास गरी नौजवान साथीहरूले अझै बढी उत्साहका साथमा आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी निर्वाह गर्ने कुराको सन्दर्भमा आफ्नो भूमिका निर्वाह गर्ने विश्वास राख्दै सहभागिताको लागि श्रद्धेय प्रदीप दाई, मिन दाई लगायत अरू थुप्रै आउनुभएको छ। आज मैले अघि पार्टिसिपेन्टको लिस्टहरू हेरेँ, सबैको नाम लिन आज हामी असमर्थ भयौँ। यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। होस् जी, अब हाम्रो कार्यक्रम अघि नै मैले भनिसकेको थिएँ, हाम्रो संरक्षकले बोलिसकेपछि समापन हुनेछ भनेर अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु।